The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफ अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा हामीले एउटा जिउँदो इतिहासलाई सम्झिनेछौँ। नेपालको इतिहासमा भएका एकजना विशिष्ट व्यक्तित्व जो पछि गएर जोसमणी सम्प्रदायको महान सन्त रहनुभयो, सन्त हुनुभयो र उहाँका निकै धेरै दोहाहरू, कविताहरू, नेवारी भाषाका कविताहरू आज पनि नेवारी सम्प्रदायको बीचमा र नेपाली समाजमा जीवन्त छन्। उहाँको विशेष र उहाँको विशेषताको बारेमा, उहाँको वैशिष्ट्यको बारेमा, उहाँको साधु जीवनको बारेमा र त्योभन्दा अगाडिको जीवनको बारेमा पनि हामी बुझ्नेछौँ। आज हामी सँग हुनुहुन्छ सुशील विक्रम थापाज्यू। उहाँ पाटन क्याम्पसका अर्थशास्त्रका सहप्राध्यापक हुनुहुन्थ्यो र भीमसेन थापा स्मृति प्रतिष्ठानका संस्थापक कोषाध्यक्ष पनि हुनुहुन्छ र यो परम्परा विशेष गरेर थापा परिवारको सन्तानमा पर्नुहुन्छ। ठ्याक्कै कुन पुस्ता के हो हामी उहाँसँगबाट नै बुझ्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। धन्यवाद। नमस्कार हजुर, सन्चै हुनुहुन्छ? ठिकै छु। ल अब अलिकति थोरै यता फर्केर कुरा गरौँ है त। ठिक छ। आज हामीले जोसमणी सम्प्रदाय अन्तर्गत रहेका एकजना महान सन्तको बारेमा कुरा गर्दैछौँ, जसको नाम हो सन्त अभयानन्द, जसको चाहिँ अघिल्लो नाम चाहिँ, अगाडिको नाम चाहिँ रणवीर सिंह थापा, जनरल रणवीर सिंह थापा। हजुर, जनरल रणवीर सिंह थापा थियो। अहिले चाहिँ पछिल्लो समयमा उहाँ चाहिँ सन्त अभयानन्द स्वामी। रमाइलो कुरा के भने हामी सिद्धार्थ गौतमको जीवनलाई सम्झ्यौँ भने सिद्धार्थ गौतमको जीवनमा पनि धन थियो, सम्पत्ति थियो, शक्ति थियो, सबै कुरा थियो। त्यो भएर पनि एउटा राज परिवारको के भन्छ अरे वैभवता, त्यो वैभवता, त्यो सबै कुरालाई छोडेर राजकुमारले त्यो दरबार छोडेर जङ्गल प्रवेश गरेको छ शान्तिको खोजमा, जीवनको ज्ञानको खोजमा। हामी यहाँ पनि एउटा विशिष्ट व्यक्तित्वको बारेमा कुरा गर्दैछौँ, जो सत्तामा हुनुहुन्थ्यो, निकै शक्तिशाली हुनुहुन्थ्यो, योद्धा हुनुहुन्थ्यो, विशिष्ट व्यक्तित्व हुनुहुन्थ्यो, कवि हुनुहुन्थ्यो र उहाँले पनि सत्तालाई छोडेर यो सन्त परम्परामा आउनु पर्यो। अब कहाँबाट सुरु गर्ने हो? तपाईँ पहिला चाहिँ हजुर नै यो परम्परामा कत्यौँ पुस्ताको सन्तति हुनुहुन्छ, कहाँबाट सुरु गरौँ भन्दा भीमसेन थापाबाट सुरु गरौँ। भीमसेन थापाको हजुरको भीमसेन थापाका कान्छा भाइ रणवीर सिंह थापा। हजुर, म चाहिँ रणवीर सिंह थापाको 6औँ पुस्ताको सन्ततिभित्र पर्दछु। ओके, ठिक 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 6औँ पुस्तामा पर्नुभयो। म 6औँ पुस्तामा पर्छु। हजुर। अब मलाई चाहिँ ठिक छ, हामीलाई भीमसेन थापाको बारेमा त कसैलाई भनिरहनु पर्ने जरुरी छैन। रणवीर सिंहको बारेमा बताउनुहोस् त, उहाँको व्यक्तित्व पहिला कस्तो थियो? होइन, रणवीर सिंह थापाको चाहिँ अध्ययन गर्दाखेरि हामी दुई पार्टमा चाहिँ के भनेदेखि अध्ययन गर्नुपर्ने ठिक होला जस्तो लाग्छ। एउटा चाहिँ मलाई आफ्नो अब पारिवारिक अथवा चाहिँ के भनेदेखि सैनिकको हिसाबले, अर्को चाहिँ के भनेदेखि साधुको हिसाबले। यसरी गर्दाखेरि चाहिँ मलाई बढी चाहिँ ठिक होला कि जस्तो लाग्छ। अब भीमसेन थापाको चाहिँ उत्थान हुँदाखेरि त्यही सँगसँगै रणवीर सिंह थापाहरूको पनि अथवा अरू भाइहरूको पनि उत्थान सँगै भएको चाहिँ हुन गएको छ है। त्यो बेलामा चाहिँ के भनेदेखि रणवीर सिंह थापा आर्मीमा चाहिँ जर्नल हुने, भीमसेन थापाका अरू भाइहरू सबै काजीमा मात्रै सीमित भएका छन् र एउटै कान्छो भाइले मात्रै उनले चाहिँ के भनेदेखि जर्नल पाएका हुन्। अब रणवीर सिंह थापाको चाहिँ के भनेदेखि बालकालमा नै बाबुले चाहिँ उहाँलाई चाहिँ के भनेदेखि रेसुङ्गामा छोडेर गएको। 8 वर्षको उमेरमा हुँदाखेरि नै रेसुङ्गामा चाहिँ त्यहाँ चाहिँ के अरे यो सन्तहरू बस्ने हुँदाखेरि सायद अब त्यो बेलामा त अहिले जस्तो पढाउने स्कुल त थिएन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ उनलाई अध्ययन गराउनको लागि त्यहाँका साधु सन्तको चाहिँ जिम्मा लगाएर
बाउ चाहिँ युद्धमा गएको देखिन्छ। त्यसैले गर्दाखेरि सानैदेखि नै चाहिँ रणवीर सिंहमा चाहिँ के भनेदेखि त्यो आध्यात्मिक भावना चाहिँ त्यहाँका साधु सन्तहरूको चाहिँ त्यो सङ्गतले गर्दाखेरि सानैदेखि उनमा चाहिँ त्यो के भनेदेखि आध्यात्मिक भावना चाहिँ आएको हुनुपर्छ। रणवीर सिंहका बुवाको नाम के थियो? साना काजी, कसैले जनरल अमर सिंह थापा, साना काजी पनि भन्छन्, छोटा काजी पनि भन्छ। अमर सिंह थापा नेपालमा दुईटा छन्, ती सबै चाहिँ बगाले थापाकै हुन्। एउटा चाहिँ जसलाई बडा काजी भनिन्छन्, जसले चाहिँ किल्ला काङ्गडाका लडे, धेरै लडे उनी भए। अर्को चाहिँ के भनेदेखि छोटा भन्छन्, साना भन्छन्, जनरल रणवीर सिंह जनरल अमर सिंह थापा। र उनको चाहिँ कान्छा छोराको रूपमा चाहिँ रणवीर सिंह चाहिँ देखा पर्छन्। जेठा चाहिँ भीमसेन, जेठा भीमसेन। ठिक। अनि बाउले उहाँलाई चाहिँ रेसुङ्गामा लगेर छोडेको हामीले बाहिर चाहिँ रणवीरको फोटो देख्दाखेरि फोटोमा ऊर्ध्वपुण्डक टीका छ। यही फोटो जुन हाम्रो हजुरको पछाडि छ, यही फोटोमा यहाँ अलिक प्रष्ट देखिएन, त्यो फोटोमा प्रष्ट रूपमा चाहिँ ऊर्ध्वपुण्डक टीका पनि देखियो। रोयल्टीको कपडा लगाउँदाखेरि पनि त्यो टीका चाहिँ उहाँको टाउकोमा छ, निधारमा छ। अर्थात् बचपनदेखि नै उहाँमा चाहिँ त्यो साधु सन्तप्रतिको र धर्म कर्मप्रतिको आस्था चाहिँ भएको देखियो। त्यो चाहिँ अब के भने त्यो सङ्गतले हुनुपर्छ। बचपनमै साधुहरूसँग बस्नुभयो। हो, त्यही 8 वर्षको उमेरमा लगेर छोडेको भन्ने छ। त्यो पनि फेरि जोसमनी सम्प्रदायको सबैभन्दा ठुलो साधुसँग। अब साधु त को थिए त्यहाँ, त्यो त अब थाहा भएन। तर के भनेदेखि उहाँको पछिको सङ्गत चाहिँ जोसमनी परम्परा, नेपालमा जसले चाहिँ जोसमनी परम्परा भित्रायो सन्त शशिधरको चाहिँ उहाँको चाहिँ अब चेला मध्येमा एउटा राम्रो चेला चाहिँ अभयानन्द रणवीर सिंह थापालाई मानिन्छ शशिधरको उसमा चाहिँ। हजुर हजुर हजुर। रमाइलो प्रसङ्ग के छ भने अघिल्लो हप्ता जब हामीले जोसमनी जसमनी परम्पराको बारेमा अन्तर्वार्ता गरिसकेपछि त्यो भिडियो कसरी बुवासम्म आइपुगेछ र बुवासम्म आइसकेपछि अनि हामीले चाहिँ अभयानन्द सन्तको बारेमा पनि थाहा पायौँ र त्यसपछि आज हामी बाबासँग यसरी बसेर संवाद गर्ने यो सौभाग्य प्राप्त गर्दैछौँ। पहिलो कुरा त बडा गर्व लागिरहेछ कि म भीमसेन थापाको सन्ततिसँग बसेर संवाद गर्दैछु भन्ने कुरा यसै पनि खुसी लाग्दो कुरा छ। त्यसमा पनि हामी हाम्रो यो कार्यक्रम द सिक्रेट्स अफ लाइफ स्वधर्म टिभीको यो कार्यक्रमबाट चाहिँ हामीले नेपालका लुकेर बसेका साधु सन्तहरूलाई खोजेर बाहिर प्रकाशमा लिएर आउने प्रयत्न गरिरहेको सन्दर्भमा हजुरसँग भेट हुनु र जसमनी सम्प्रदायका यत्र महान सन्त हुनुहुँदो रहेछ उहाँको बारेमा थाहा पाउनु हाम्रो अहभाग्यको कुरा हो। हजुरलाई धन्यवाद छ। पहिलो कुरा त मलाई पनि खुसी लाग्यो कि आज, किनभनेदेखि तपाईँ यहाँ आएर यसरी रणवीर सिंह अथवा स्वामी अभयानन्दको बारेमा अब यहाँ कसै धेरै जसोलाई थाहा पनि छैन होइन। अब त्यो कुरा चाहिँ के भनेदेखि अवश्य पनि तपाईँहरूले जुन यो बनाउनुहुन्छ त्यसले गर्दाखेरि धेरै मान्छेलाई यो कुरा पनि हुन्छ। म पनि तपाईँप्रति आभारी नै हुनेछु। धन्यवाद। अब हामी चाहिँ यहाँ केही पुस्तकहरू अगाडि राखेका छौँ। हामीले यी पुस्तकहरूबाट हामीले केही रेफरेन्सेसहरू लिएर कुरा गर्नेछौँ। जस्तो सन्त अभयानन्दको बारेमा चाहिँ कल्याण जुन चाहिँ गोरखपुरको कल्याण सन्त अङ्क हो त्यो हो। यो गीता प्रेसले निकालेको सन्त अङ्क हो। कल्याण भनेको भारतको अत्यन्तै अथेन्टिक र अथोरिटी भएको एकदमै शुद्ध सही कुराहरू हुने चाहिँ पत्रिका हो। अध्यात्मको एकदम ठुलो ज्वलन्त काम गरेको पत्रिका हो। यो पत्रिकामा चाहिँ यसको चाहिँ सन्त अङ्कमा उहाँको बारेमा आएको छ र त्यो नै ठुलो कुरो मानियो। पहिलो कुरो त होइन, अलिकति उहाँको बारेमा यहाँ केही भनिएको छ, तर यसमा पनि फेरि केही कुराहरू मिस्टेक चाहिँ अब उहाँहरूले नेपालबाट उहाँसम्म जानकारी इन्फर्मेसन पुग्दाखेरि केही गलत इन्फर्मेसन पुगेको होला। तथापि हामीले चाहिँ पहिला त हजुरसँगबाट नै सुनौँ कि चाहिँ कसरी रणवीर सिंह थापा स्वामी अभयानन्द हुनुभयो। अब यसको चाहिँ के भयो भनेदेखि पहिलो त उहाँको बालककालमा सन्तहरूसँग नै उहाँको ऊ चाहिँ भयो, सङ्गत भयो। त्यसले गर्दाखेरि त्यसको प्रभाव त त्यहाँ अवश्य पनि परेको छ। त्यो नभइकन चाहिँ कोही पनि हुँदैन। र जब भीमसेन थापाको पतन भइसकेपछि अनि उहाँमा चाहिँ के भनेदेखि यो भजन सजन त उहाँहरूले पहिले नै रचेको हुनुपर्छ। यो यसमा डेट सेट त छैन। फेरि कस्तो भनेदेखि उहाँ नेवारीमा पनि पर्फेक्ट मान्छे, नेवारी पनि जान्ने। त्यसै कारण के भनेदेखि उहाँका हजुर पनि नेवारी राम्रो बोल्नु। म बोल्छु, म राम्रै बोल्छु। हजुरले सम्म बोल्नुहुन्छ भनेपछि हजुरका सन्त हजुरका अग्रजहरूले त बोल्नुहुन्थ्यो। किनभने हामी हुर्किएको लगन टोलमा हो। लगन टोल भने यो टोटल्ली नेवार टोल हो। त्यहाँ चाहिँ के भनेदेखि
अरू जातको चाहिँ बस्ती धेरै कम छ त्यसैले हामी अहिले टोलमा निक्लिँदाखेरि बाहिर निक्लेपछि नेवारी बोल्नै पर्छ त्यो बाध्यता हो। म अहिलेसम्म पनि टोलमा गएर बोल्ने हो भने मेरो नेवारी नै बोल्छ त्यहाँका मेरा भनौँ न अब साथी सङ्गातीहरूसँग बोल्दाखेरि अहिले पनि म नेवारीमै कुरा गर्छु अरूमा म कुरा गर्दिनँ। त्यसैले गर्दाखेरि हाम्रो त्यो भयो त्यही रणवीर सिंहको पनि अब तिनै उनी चाहिँ हुर्केको हुँदाखेरि हुर्केको त उनै हो लगनमै हो त्यसैले गर्दाखेरि अब त्यो नेवारी चाहिँ उहाँको चाहिँ राम्रै भयो भनौँ अब ठिक भनेपछि लगनमा हुर्किनु भएको र त्यसपछि चाहिँ फेरि सन्तहरूसँगको उठबस पनि भयो बचपनमा त्यसपछि अनि राजनीतिमा अब सुस्त त्यो त अब दाजुसँग जे जस्तै दाजु काजी हुँदाखेरि रणवीर सिंह पनि काजी नै भए त्यसै यस्तो किसिमले चाहिँ एउटै खानगीमा चाहिँ ऊ बेलामा गर्ने हामी कुरा गर्दै थियौँ उहाँ रेसुङ्गामा जानुभयो होइन रेसुङ्गामा बाउले छोडेर गयो होइन र बाउले छोडिदिइसकेपछि पछि त ठुलो हुनुभयो ठुलो भइसकेपछि बुवाले लिएर आउनुभयो अब त्यही भन्नु पर्यो कति वर्षको उमेरमा लिएर आउनुभयो होला अब भन्दाखेरि त्यस्तै अब विवाह गर्ने उमेरमा चाहिँ लिएर आएको हुनुपर्छ भन्छु म चाहिँ हजुर विवाह त्यो किन अब त्यहाँ पढि अब त्यो बेलामा त स्कुल नभएको हुँदाखेरि अब त्यहाँ उहाँले के पढायो त्यो चाहिँ थाहा भएन होइन तर जनरली अब त्यो आध्यात्मिकै पढाएको हुनुपर्छ त्यो बेलामा त त्यही त हो नि पढ्ने त यो संस्कृत पढ्नुभयो होला संस्कृतका चाहिँ अब लघु सिद्धान्त कौमुदी अथवा चण्डीहरू केही पाठ भयो होला केही अक्षर चिन्ह जुन चाहिँ अब भनौँ न अब हुने खानेहरूले पढाउने त त्यही हो नि घर घरमा अब पहिले आएर पण्डितहरू आएर पढाउने त त्यस्तै नै पढाउँथे उहाँको पनि अब झन् रेसुङ्गामा त कुरै भएर त्यस्तै साधुहरू थियो होला त्यही हो। त्यसपछि चाहिँ विवाहको क्रममा फर्किनु भयो काठमाडौँ फर्किनु त्यसपछि के भयो होला अब विवाह भइसकेपछि त अब उहाँको चाहिँ के भने 4वटा श्रीमती देखिन्छन् होइन 4वटा श्रीमती चाहिँ देखिन्छन् र त्यसपछि अब उहाँ चाहिँ अनि के भयो भने सैनिक सेवामा उहाँ चाहिँ अब दाजुको सँगै चाहिँ सैनिक सेवामा नै उहाँले चाहिँ प्रवेश गर्नुभयो 4वटा विवाह देखिन्छ तर के भनेदेखि एउटा श्रीमती उहाँको चाहिँ के भनेदेखि 1873मा जुन नेपालमा चाहिँ के भने यो बिफर भन्नु शीतला भन्थ्यो त्यो फलकरी पहिलो श्रीमती उहाँको त्यही बेलामा बितेको देखिन्छ जेठी श्रीमती हुनुपर्छ त्यो। त्यसपछि अर्को 2टा श्रीमतीको नामै छ त्यो शिलापत्र छ नामै छ त्यो धार्मिक पाठमा म त्यो पनि आउँला त्यो नामै छ त्यहाँ पनि नै अनि अर्को एउटा पनि चाहिँ के भने छुट्टै पनि देखिन्छ त्यसले गर्दाखेरि 4वटा श्रीमती चाहिँ उहाँको चाहिँ देखिन्छ। श्रीमतीहरूबाट सन्तान चाहिँ एउटै कान्छीकोबाट मात्रै हो अरूकोबाट सन्तान चाहिँ देखिँदैन भनेपछि सन्तान नभएकै कारणले गर्दाखेरि हुनुपर्छ भन्छु म। कान्छीको श्रीमतीबाट दिएको डकुमेन्ट छ बाँकी अरू श्रीमतीको चाहिँ त्यस्तो केही रेकर्ड छैन त्यसकारण हामी के भन्छौँ भने अर्को श्रीमतीबाट भएन कान्छी श्रीमतीबाट मात्रै सन्तान भएका हुन् 5वटा छोरा र 2टी छोरी। ठिक अनि त्यसपछि अब विवाह भयो बच्चा भए अनि उहाँले अङ्ग्रेजसँगको युद्धमा पनि भाग लिनु भएको छ होइन अनि अब सेवामा कति बेला प्रवेश गर्नुभयो होला सरकारी सेवामा अब त्यो एक्ज्याक्टली त म भन्न सक्दिनँ किनभनेदेखि अब त्यो पार्टमा चाहिँ किनभने उहाँको फोटोमा चाहिँ के भनेदेखि 1900 उहाँको त्यो फोटोको डेटले हेर्ने हो भनेदेखि त यङ स्टेजमै उहाँले चाहिँ के भनेदेखि ऊ गरेको हुनुपर्छ। पहिले त सुरुमा त काजी हुन् काजी पछि कमान्डिङ कर्नेल हो अनि कमान्डिङ कर्नेल पछि यो चाहिँ 1890 पछि हो जनरल पाएको चाहिँ 1890 पछि चाहिँ जनरल हो। त्योभन्दा अगाडि चाहिँ सबै डकुमेन्ट हेर्दै गर्दाखेरि कमान्डिङ कर्नेल मात्रै हो भनेपछि काजी चाहिँ भीमसेन थापाहरूको सबै ऊ बेलामा कस्तो चलन रहेछ भने एउटा खानगीमा एउटालाई काजी गरिदिएपछि भारदारलाई एउटा काजी गरिदिएपछि सबैले काजी पाउँदो रहेछ। त्यसकारण भीमसेन थापा अब माइलाभाइ नयन सिंह अनि त्यहाँबाट अर्को बक्तावर सिंह यिनीहरू भीमसेन थापादेखि लगाएर सबै एकैचोटि काजी भएका छन्। काजी भए ठिक। अब त्यसपछि उहाँले गरेका मूल चाहिँ त्यो शक्तिमा हुँदाखेरि उहाँले गरेका मूल कामहरूमा चाहिँ अब मुख्य एउटा त के भनेदेखि अङ्ग्रेजकोसँगको युद्ध नै हो जुन सोगोली हुन सक्नुभन्दा अगाडि चाहिँ अङ्ग्रेजहरूले चाहिँ मतलब चाहिँ उहाँले युज गरेर यो मकानपुरको जसलाई सोहनपुर भनेर भन्छन् त्यहाँको चाहिँ उहाँले चाहिँ मतलब चाहिँ कमान्डिङ आफ्नो हातमा लिएर अङ्ग्रेजी फौजहरूलाई धपाएरै पठाएको हो। त्यसकारण यो के भन्ने नाम त मैले बिर्सेँ त्यो उनीहरू भागेरै गएर त्यहाँ त रातारात गरेर त्यहाँ ठुलो हात भएर ठुलो हात हतियार समेत पनि चाहिँ के भने राति एट्याक गरेर उनीहरूको छाउनीमा गएर राति एट्याक गरेर अङ्ग्रेजहरूलाई धपाएर उनीहरूको चाहिँ ऊ लिएको हात हतियार समेत लिएर आएको। त्यसकारण त्यहाँ अहिलेसम्म पनि त्यो
त्यो पर्सामा त्यो सोनपुर भन्ने ठाउँमा अहिलेसम्म पनि किल्ला छ। त्यहाँ अङ्ग्रेजहरूले पोखरीमा चाहिँ उनीहरूले चाहिँ केही सिप नलाएपछि पोखरीमा गएर हात हतियार पनि फ्यालेर पनि भागे भन्ने पनि छ। त्यहाँ केही पाइया पनि छ भनेर भन्छ। त्यहाँ किल्ला पनि छ। त्यस कारण उनको चाहिँ ठुलो चाहिँ मतलब चाहिँ के भनेदेखि ऊ भनेको आर्मीको उसले हेर्ने हो भने अङ्ग्रेजलाई हराउनेमा भीमसेन थापाका भाइ भतिजा हो। उता गएर पाल्पामा हुजुर सिंहले हराए, सोनपुरमा चाहिँ उसले हराए, रणबीर सिंहले हराए। अब नयन सिंह त के भनेदेखि काङ्गडाको युद्धमा उनले वीरगति नै प्राप्त भए। त्यस कारण अब यहाँ के भनिन्छ भने भीमसेन थापाले त युद्ध गरेनन्, तर उनका आफ्नै सबै परिवारले चाहिँ भाउदेखि युद्धमा होमिया छन्। नेपालको भनौँ न सुरक्षाको लागि, देशको लागि चाहिँ बाउ, अब त्यसपछिबाट आएर के नि भाइहरू सबै युद्धमा सबै होमिएका छन्। त्यही त नि ठिक। अनि त्यसपछि जब शक्ति चाहिँ को त्यो ब्यालेन्स बिग्रिसकेपछि भीमसेन थापाको अन्त्य अत्यन्तै दुःखदायक भयो, अत्यन्तै नमिठो अन्त्य भयो उहाँको, होइन? उहाँको श्रीमतीलाई चाहिँ नाङ्गै सहरमा घुमाउने भन्ने कुराहरू चाहिँ हल्ला फैलाइयो। त्यसपछि उहाँले चाहिँ आफूले अब यी खुकुरीले हो कि सिसाले हो कि त्यो विवादास्पद छ, त्यसरी आफूलाई सेरिएर मर्न खोज्दाखेरि नमरेको भन्ने इतिहास पाइन्छ। त्यसमा 9 दिनसम्म नमरेको हो। त्यसमा कुनै उपचार भएन। त्यो घाइते मान्छेलाई जस्तो थियो त्यस्तै राखियो। र त्यो पनि अब आफैले सेरिएर मर्न खोजेको हो कि मार्न खोजिएको भन्ने पनि प्रश्न छैन। त्यो पनि इतिहासकारहरूमा त्यो पनि किनभने त्यत्रो व्यक्तिले जसले अङ्ग्रेजसँग त्यत्रो टक्कर लिएर बस्ने त्यति शक्तिशाली व्यक्तिले आफूले नै आत्महत्या गरे भन्ने कुरामा एक थरीका इतिहासकारहरू त्यसलाई मान्दैनन्। किनभने त्यो व्यक्तिको त्यत्रो आत्मबल भएको व्यक्तिले त्यतिले चाहिँ त्यो गर्नेवाला त हुनुपर्ने हो। फेरि अब बन्दीगृहमा जुन घरमा उनलाई बन्दीगृह बनाएको थियो त्यसमा सिसा पनि त्यो झ्यालकोमा सिसा छैन। अब खुकुरी अब बन्दीगृहमा बस्ने मान्छेलाई हतियार पहिले उसलाई राख्नुभन्दा अगाडि नै सबै कुरा त चेक गरेर चाहिँ पठाइन्छ उसकोसँग केही छ कि भनेर, होइन? अब त्यो पनि चाहिँ त्यहाँ हतियार पनि छैन। तर कता चाहिँ के भनेदेखि यो हत्यारै गरे हो कि भन्ने पनि एक किसिमको चाहिँ त्यसरी पनि यसलाई चाहिँ हेर्न चाहिँ इतिहासकारहरूले हेरेका छन्। र फेरि बाहिर समाचारमा कतै मैले लेखहरूमा कतै के पाएको छु भने उहाँलाई त्यसपछि तत्कालै राजा रानीले चाहिँ फालो लगाएर विष्णुमतीमा फाल्न लगाएको र 5-7 दिनसम्म चाहिँ त्यही तेह्रताम्य भएर प्राण नजाँदासम्म त्यही झिँगा भन्केर बसेको भन्ने कुरा नि सुने मैले। यो गलत हो? यो गलत हो, यो चाहिँ होइन। किनभनेदेखि 9 दिनसम्म चाहिँ त्यही जेलमै राख्यो। जेलको भनौँ न, जेल त त्यो उनको आफ्नो निजी घर हो। त्यो त्यसैमा बन्दी बनाइएको, त्यो जेल पनि होइन। भीमसेन थापाको आफ्नै निजी घर थियो त्यो। त्यसैमा चाहिँ के भनेदेखि बन्दी बनायो। अनि त्यसैको एउटा तल ठुलो चोक थियो ढुङ्गाको, त्यही चोकमा चाहिँ उनलाई चाहिँ 9 दिनसम्म चाहिँ तिनै राखिएको हो। त्यो चाहिँ के भने जिउँदैमा लगेर त्यो चाहिँ विष्णुमतीमा फ्यालायो भन्ने कुरा थियो। राखेको त होइन रहेछ, त्यो ढुङ्गामा चाहिँ त्यतिकै राखेको चाहिँ त्यसै त्यो तल मुनतिर चोक थियो, ठुलो चोक थियो त्यो। सायद त्यो चोक अहिलेसम्म पनि छ, नभएको त होइन, छ चोक पनि। तर किनभने त्यहाँ राखेको चाहिँ ती नै हो। तर त्यो नमर्दैमा लगेर घिसारेर चाहिँ के भनेदेखि लगेर फाले, मरिसकेपछि घिसारेर लगेको हुनसक्छ त्यो। अनि मरिसकेपछि लगेर फालेको चाहिँ फेरि विष्णुमती हो। विष्णुमती सही, त्यो कुरै छैन, विष्णुमतीको बगर हो। अनि त्यति बेलाका चाहिँ अङ्ग्रेज जो एम्बेसेडर थिए यहाँ, राजदूत हड्सन, तिनले र चाहिँ अरूले कसैले चाहिँ उनका आफ्नै दाजुभाइले चाहिँ उनको हातको हड्डी निकालेर ल्याएर राखेको, शिर चाहिँ हड्सनले ल्याएर राखेको भन्ने कुरा नै आउँछ। यो कुरा चाहिँ अब के भनेदेखि कुन चाहिँ एउटा फतेजङ चौतरियाका हात गएको, अनि चाहिँ शिर चाहिँ के भनेदेखि हड्सनले लगेको भन्ने कुरा त त्यो अफवाह मात्रै हो, त्यो होइन। कतिसम्म सुन्छु भन्दाखेरि त्यो हात चाहिँ वर्षमा एकचोटि अहिले पनि उहाँहरूले होइन त्यो चाहिँ गलत लेखिया हो, त्यो छैन। किनभने अब इङ्ल्यान्ड जस्तो ठाउँमा जहाँ हरेक कुरा चाहिँ ओपन हुने ठाउँमा त्यहाँ यदि भीमसेन थापाको टाउको थियो भनेदेखि त सबैले थाहा हुने कुरा हो नि। त्यो त कहीँ छैन। त्यो चाहिँ एउटा चाहिँ के भनेदेखि अफवाह हो त्यो। जे होस्, हामीले कुरा गर्न खोजेको चाहिँ रणवीर सिंह थापा चाहिँ जब भीमसेन थापाको शक्ति पतन भएपछि हो, भीमसेन थापा पतन हुनुभयो, भइसकेपछि उहाँहरूलाई पनि जेल हालियो। सबै जेल हाले। भीमसेन थापाको आफ्ना करिब भाइ भतिजाहरू सबै जेलमा परे, जो बेला त्यो बेला जीवित थिए। जस्तै रणवीर सिंह पनि परेका छन्,
अनि शेरजङ पनि परेका छन् जसलाई भीमसेन थापाले धर्मपुत्र बनाएका थिए उनीहरू पनि चाहिँ गरेका छन्। अब माधवर सिंह चाहिँ यहाँबाट गए उनी चाहिँ इन्डियामा गएको हुनाले उनी चाहिँ त्यो जेलमा चाहिँ परेनन् उनी इन्डियामा गइसकेका थिए यहाँबाट चाहिँ ऊ भएर नभए त रणवीर सिंह पनि पर्या हो भीमसेन थापा त परिहाले त्यसपछि उनका धर्मपुत्र के अरे माइलो भाइको छोरा नाति शेरजङलाई चाहिँ उनले धर्मपुत्र बनाएका थिए उनी पनि जेलमै पर्या हो एकैचोटि पर्या हो छुटेको पनि एकैचोटि हो। ठिक जब छुट्नुभयो उहाँहरू छुटिसकेपछि अनि बल्ल हाम्रो चाहिँ आजको मूल पात्र रणवीर सिंहको चाहिँ अब सन्तको चाहिँ ऊ चाहिँ अब बल्ल कथा अब चाहिँ त्यसपछि हुन्छ। त्यसपछि उहाँले चाहिँ के गर्नुभयो त जेलबाट त्यसपछि जेलबाट छुटिसकेपछि जुन त्यो लगनको उहाँको आफ्नो घर थियो त्यो घरमा उहाँ छुटेर आइसकेपछि त्यो घरमा ताला लगाइराखेको थियो किनभनेदेखि त्यो त सबै सरकारीकरण भइसकेको थियो। यही घर होइन यो फोटोमा हो त्यही घर हो त्यो चाहिँ नेपालको पहिलो गजुर भएको घर हो। राइट यसमा चाहिँ के भनेदेखि त्योभन्दा अगाडि नेपालमा कसैले पनि घर चाहिँ गजुर राखेर बनाउने थिएनन्। त्यो पनि उहाँलाई त्यो पनि कसरी अब के देखिन्छ भनेदेखि ल्हासामा उहाँ कन्सुलेटमा वाणिज्य दूत भएर गएको त्यहाँ चाहिँ सम्पन्न व्यक्तिहरूले आफ्नो घरमा चाहिँ गजुर हालेर बनाउने रहेछन् भनेर त्यो त्यसैको चाहिँ मतलब त्यहाँ देखेको हुनाले उहाँले त्यहाँ आएर आफ्नो चाहिँ घरमा गजुर हालेर चाहिँ नेपालको पहिलो गजुर भएको घर बनाउने मान्छे हुन् रणवीर सिंह थापा। ठिक भने त्यही घरमा जेलबाट फर्किएपछि जानुभयो माथि जानुभयो तर उहाँ अब त्यो त किन त्यो त बन्द थियो अब त्यहाँ जेलबाट त छुट्यो सम्पत्ति पनि फुक्का भयो तर त्यो चाहिँ के भनेदेखि भोग त गर्न पाएको होइन। अनि त्यसपछिबाट आएर चाहिँ उहाँ चाहिँ त्यसैको तल चाहिँ के भनेदेखि चोक भनौँ न चोकमा चाहिँ त्यहाँ बस्नु भएको हो र त्यसपछि नै उहाँको चाहिँ के त्यहाँ शशिधर आएर उहाँलाई त्यहीँबाट लगेको भन्ने छ। शशिधरले आएर तिनै आएर पहिले सम्पर्क त पहिले पनि थियो होला होइन तर पछि चाहिँ उहाँले तिनैबाट चाहिँ रणवीर सिंहलाई चाहिँ अनि उहाँले लिएर गएको भन्ने छ। ठिक यहाँ चाहिँ दर्शकहरूले नोट गर्नुपर्ने कुरा भनेको हामीले अघिल्लो अङ्कमा चाहिँ जसमनी सम्प्रदायको बारेमा विशेष एउटा कार्यक्रम गरेका थियौँ त्यसमा पनि शशिधर नै नेपालमा चाहिँ जसमनी सम्प्रदायको प्रणेताको रूपमा पाइन्छ। शशिधरभन्दा अगाडि चाहिँ जसमनी सम्प्रदाय कोबाट आयो कहाँबाट आयो भन्ने कुराको इतिहास खासै पाइँदैन। भारतमा त जसमनी सम्प्रदायको बारेमा केही पनि छैन। शशिधरभन्दा अगाडि केही साधु सन्तहरू हुनुहुन्थ्यो कसबाट आयो भन्ने कुरा अझै प्रमाणिक रूपमा ठ्याक्क आइसकेको छैन। जो शशिधर चाहिँ जसमनी सम्प्रदायको सबैभन्दा अथेन्टिक अथोरिटीको रूपमा अहिलेलाई चाहिँ हामी त्यही उहाँलाई मानौँ भनेपछि उहाँबाट नै दीक्षित हुनुभयो हाम्रा रणवीर सिंह थापा होइन त हो दीक्षित हुनुभयो। दीक्षित भइसकेपछि उहाँले नाम चाहिँ स्वामी अभयानन्द उहाँले नामाकरण गरिदिनु नाम पाउनुभयो। त्यसपछि के भयो? त्यसपछि चाहिँ उहाँलाई चाहिँ के भनेदेखि जङ्गबहादुरको सबैभन्दा प्रिय मामाहरूमा सबैभन्दा प्रिय रणवीर सिंह यहाँबाट चाहिँ के शशिधरलाई चाहिँ धपाइयो काठमाडौँमा आउन चाहिँ बन्देज लगाइयो दिएन। जङ्गबहादुरको इच्छा के थियो अरे भनेदेखि मामा सकेसम्म चाहिँ साधु सन्तको पछि लागेर नजाउन् भन्ने चाहिँ त्यो थियो। त्यसले गर्दाखेरि साधु सन्त के अरे शशिधरलाई चाहिँ यहाँ काठमाडौँ आउन बन्देज लगाइएको थियो र तर धेरै प्रयास गर्दाखेरि पनि रणवीर सिंहले त्यो मानेनछन्। अनि नमानिसकेपछि भइगयो अब मामा बाजेको यस्तै इच्छा रहेछ भनेदेखि अब उहाँलाई छोडिदिनु भनेर अनि चाहिँ के भनेदेखि अनि शशिधरकै चाहिँ पछि लाएर चाहिँ उहाँ हिँडेको यो चाहिँ हाम्रो भनाइ ठिक भएको कुरा पनि यही हो। र शशिधरसँग सन्यास लिइसकेपछिको स्वामी अभयानन्दको चाहिँ यो फोटो हो। यो त्यो बेलामा फोटो खिच्ने चलन त थिएन तर काल्पनिक रूपमा कुनै कलाकारले बनाएको हो। त्यो छ बखतमान चित्रकार भन्ने बखतमान चित्रकार ठेगाना भीमसेन उहाँले बनाएको। यस्तो यो फोटोहरू राणाहरूका पनि छन्। यही फोटो यस्तै टाइपको फोटोहरू राणाहरूका मैले धेरै कहाँ देखाएको छु किनभनेदेखि मैले भनिहालेँ जङ्गबहादुरको सबैभन्दा मन परेको मामा रणवीर सिंह र त्यो मात्रै होइन दरबारमा पनि उहाँलाई एक्सेस थियो किनभनेदेखि रणबहादुर शाहले पनि त्यो बेलामा करिब चाहिँ यही सन्त दुश्मनी परम्पराकै धर्म चाहिँ के भनेदेखि उहाँ लागेका थिए रे। त्यसले गर्दाखेरि रणवीर सिंहलाई दरबारमा पनि एक्सेस थियो। ठिक छ यो चित्र त काल्पनिक हो। कति सय वर्ष अगाडिको होला यो चित्र? अब यो मेरो विचारमा लाग्छ केही नभए पनि यो त्यस्तै हो। यसो 100 वर्षभन्दा अगाडिकै हो। यो 100 वर्ष अगाडिकै हो। हजुरको घरमा कहिलेदेखि छ यो? होइन यो त मैले थाहा पाएदेखि नै छ। हजुरका पुर्खाहरूले नि ल्याएर राखेकै हो यो।
भनेपछि यो पनि एउटा रोचक कुरा के छ भने हजुरका पुर्खाहरूले नै जोस् रणवीर सिंह थापा यसरी साधु हुनुभयो भनेर चाहिँ ल यो जोगी भएको मान्छेको किन राख्ने भन्ने तरिकाको कुरा भएनछ कि हाम्रा पुर्खा यस्ता साधु हुनुहुन्थ्यो भनेर त्यो एउटा गर्वकै कुरा भयो नि, गर्वकै कुरो भयो। फेरि त्यो किन भनेदेखि उहाँको सबै अर्को धर्मको पार्ट के छन्, उहाँले आफूले कमाएको जति पनि श्री सम्पत्ति छ सबै गुठीको लागि खर्च गरेका छ। 8वटा चाहिँ उहाँका गुठीहरू छन्। अहिले पनि छ। अहिले पनि छन् चाहिँ अब यो जब चाहिँ तपाईँको भूमि सुधार लागेपछि त्यसपछि अब चाहिँ त्यो छिन्नमेस्त भयो है। तर एउटा गुठी जुन मैले चाहिँ त्यो चाहिँ के भनेदेखि छ त्यो चलाएको छु। उहाँले के गरेको थियो भनेदेखि हाम्रो लगनको घरमा दिनको 1 मुरी चामल बाँड्नु पर्ने। 1 मुरी यो कुरा चाहिँ यसमा नै भनेको छ, यो कल्याणमा पनि कतै भनेको छ कि त्यो चाहिँ अहिले पनि आज भी वहाँ 160 भिक्षुओं को नित्य भोजन मिलता है और 1 पैसा नित्य बाँट्न सुरु किया भन्ने कुरा यहाँ छ। होइन त्यो भोजन त होइन है। आउने जोगीलाई 8 महिनाको के अरे भने वर्षको 8 महिना चामल भिक्षा दिने, भनौँ न जोगीलाई चाहिँ 1 माना, अनि माईहरू जोगी भएका छन् उनीहरूलाई चाहिँ 3/4, अनि 1 पसर दाल र 1 चिम्टी नुन। यसको अर्थ के हो भने खिचडी खाने होला। खिचडी होइन, खिचडी खान त बरु साधुहरूले त खाने चाहिँ 1 टाइम मात्रै हो, 2 टाइम त उनीहरू खाँदैनन्। त्यस कारण 1 माना चामल भए जति भए पनि पुग्छ होइन। अनि अब त्यसमा खिचडी हाल्न एक चाहिँ पसेर दाल मासको दाल भएपछि त्यो पुग्छ, र 1 चिम्टा नुन त चाहियो, 1 चिम्टी नुन दिने भनेर त्यो गुठी चाहिँ राखेको छ। अहिलेसम्म पनि त्यो गुठी चाहिँ चलाएको छु, मैले चलाएको छु। अब यो आउँथे अहिलेसम्म पनि चाहिँ के भनेदेखि साधुहरू आउँथे, जोगीहरू आउँथे। अब यो कोभिड लागेपछि चाहिँ धेरै कम भयो। अहिले आउन कहाँ छ त्यो गुठी चाहिँ? हजुर यो गुठी चाहिँ कहाँ छ? होइन, गुठी त हामीसँगै छ, लगनमा छ। लगनमा मतलब चाहिँ आउने त लगनमै बाट दिने हो, त्यो अहिले पनि दिन्छ। त्यहाँ आउने जोगीहरूलाई दिन्छ। अनि शिवरात्रिमा आउने जोगीहरूलाई चाहिँ बिदाई भनेर पहिले चाहिँ 50 रुपियाँको आइसीको हिसाबले दिने थियो। अहिले चाहिँ 100 रुपियाँको आइसीले हामी दिन्छौँ। त्यो चाहिँ के भनेदेखि भारतबाट आउने चाहिँ साधुहरूको लागि चाहिँ त्यो बाटो खर्चको जस्तो हिसाबले, अनि त्यो 100 रुपियाँ दिने चलन अहिले पनि त्यो चाहिँ शिवरात्रिमा चाहिँ त्यो चलन छ। र अब यसको जग्गा चाहिँ त्यति मात्रै होइन कि रणवीर सिंहको अर्को के छ भने ठाउँमा चाहिँ के भनेदेखि जस्तै अब यो ककनीमा छ। ककनीमा गोसाइँकुण्ड जाने मान्छेको लागि भनेर त्यहाँ पौवा बनाएर त्यहाँ पानी खुवाउन, त्यो बेलामा पानीको एकदम दुःख रहेछ भनौँ न। अब जाने मान्छेहरूलाई त्यहाँ पानी खुवाउनलाई पौवा, ककनी पौवा गुठी भनेर राखेको छ। त्यहाँ जाने मान्छेलाई दही चिउरा खुवाउने कहिले के छ। त्यस्तै भोताङमा छ। भोताङमा पनि माथि चाहिँ यो 5 पोखरीको मेलामा जाने मान्छेलाई त्यहाँ बस्ने व्यवस्था गरेर अनि त्यहाँ भोजन गर्ने गरेर त्यहाँ वर्षको 1 दिन कुन दिन हो 12 मुरी चिउरा र दही खुवाउनु पर्ने त्यहाँ चाहिँ चलन छ। त्यस कारण त्यो छ। अनि त्यसपछि फेरि उहीँ सिन्धुपाल्चोकमै पनि त्यहाँ ऐसोल खर्क भन्ने ठाउँमा पनि त्यहाँ चाहिँ मन्दिर बनाएर पनि त्यहाँ गुठी राखेका छन्। त्यस कारण उनले जति त्यो फेरि प्रायः जसो सबै किनेकै छ। अनि यो गुठी बनाएको चाहिँ उहाँ सन्त भइसकेपछि होला? 1890 पछि हो। त्यो भन्दा पनि होइन कि कस्तो भयो भनेदेखि भीमसेन थापाले पनि धेरै गुठी राखेका छन्। भीमसेन थापाको चाहिँ पारमै रणवीर सिंहको पनि गुठी देखिन्छ। त्यस कारण उनले आफूले कमाएको सम्पत्ति भने जस्तै यहाँको यो जुन म अहिले गुठी चलाइराखेको छु त्यो बेलामा 32,000मा चाहिँ गुठी जग्गा किनेर राखेको छ। 1884मा 32,000 चाहिँ खर्च गरेर गुठीको जग्गा किनेर राखेका हुन्। त्यस्तै त्यहाँ सिपामा छ, यो सिन्धुपाल्चोकमा छ, त्यहाँ पनि किनेरै राखेको। रेडीमा सत्येश्वर महादेवकोमा छन्, त्यहाँ पनि गुठीको लागि जग्गा किनेरै राखेका हुन्। त्यस कारण आफूले कमाएको सम्पत्ति पनि उनले चाहिँ के भनेदेखि सबै धार्मिक कारमै चाहिँ लगाएको। इभन भीमसेन थापाको पनि त्यस्तै हो। भीमसेन थापालेको पनि ठुल्ठुला गुठीहरू छन् उनका पनि। उनले पनि चाहिँ के भने आफूले कमाएको सम्पत्तिहरू धेरै जसो चाहिँ के भनेदेखि गुठीमै त्यो सम्पत्तिहरू चाहिँ अब बेलामा गुठी चलाउनको लागि चाहिँ के भने जमिन जतिको राम्रो केही पनि होइन, धनमा होइन, न चोरले चोर्न सक्ने न केही गर्न सक्ने भनेर चाहिँ जमिनै किनेर चाहिँ राखेको। कोही राजाले पनि दिएका छन्। त्यस्तो किसिमले चाहिँ के त्यो पार्ट पनि छ रणवीर सिंह। ठिक। अनि त्यसपछि अब धेरै रोचक कुराहरू त आउनै बाँकी छ। त्यसपछि चाहिँ उहाँ अब भारत लाग्नुभयो, बनारस लाग्नुभयो। अनि बनारस लागिसकेपछि अर्को एउटा पार्ट चाहिँ के छ भनेदेखि अब यहाँ भीमसेन थापाको चाहिँ छानबिन हुने भयो
होइन भीमसेन थापा सम्पत्ति त सबै फुकुवा भयो। सम्पत्ति फुकुवा भइसकेपछि चाहिँ देशको परिस्थिति चाहिँ नेपालको बिग्रिँदै गयो। रणजङ्गहरूले त्यो सम्हाल्न सकेनन् होइन। सम्हाल्न नसकेपछि अब को खोज्ने त भनेर भन्दाखेरि अब हेर्दाखेरि त्यो बेलामा चाहिँ मातवर सिंहलाई योग्य देखे, जुन चाहिँ उनी चाहिँ के भनेदेखि उहाँ पन्जाबमा बसिराखेका थिए। मातवर सिंहलाई यहाँ चाहिँ मतलब चाहिँ के बोलाइयो। मातवर सिंह आइसकेपछि मातवर सिंहको पहिलो नै चाहिँ के भनेदेखि चाहिँ शर्त के थियो भनेदेखि जुन अब हाम्रो त के भनेदेखि कस्तोसम्म पनि गरेको भनेदेखि जनाइ छिनालेको, कसैको घरमा जान पनि नहुने, जात काटियो त्यो थियो। अनि मातवर सिंह आइसकेपछि मातवर सिंहको पहिलो नै चाहिँ शर्त के थियो भनेदेखि ल यो छानबिन हुनु पऱ्यो, निष्पक्ष छानबिन होस्। यो निष्पक्ष छानबिन नभइसँग चाहिँ म चाहिँ कुनै पनि पद ग्रहण गर्दिनँ भनेर उनले त्यो शर्त राखे। त्यसपछि छानबिन सुरु भयो। छानबिन सुरु भइसकेपछि त्यसमा चाहिँ के भनेदेखि साक्षीको रूपमा अब त्यो जुन देवेन्द्र त्यो चाहिँ सानो बच्चालाई विष खुवाइएको थियो भन्ने थियो, त्यो विष खुवाइएको कुरामा चाहिँ मतलब चाहिँ के भनेदेखि बनारसबाट रणवीर सिंहलाई पनि ल्याइयो यहाँ साक्षी बोकाउनको लागि। उनी त्यसपछि चाहिँ एकचोटि चाहिँ त्यो बेलामा आएका छन् यहाँ आएर उनले होइन यो सबै चाहिँ के भनेदेखि होइन यो गलत हो भन्ने कुरा उनले चाहिँ बक्न इभेन साधुकै भेषमा चाहिँ उनी आएर चाहिँ त्यो बकेको चाहिँ हाम्रो अब यो कुरा हाम्रो पारिवारिकमा हामीलाई थाहा छ। त्यसपछि उता लागेको उतै भयो। अनि एकचोटि चाहिँ त्यही साक्षीको रूपमा उनलाई पनि बोलाइयो के हो त यो भनेर। अनि उहाँले पनि सहर्ष आएर चाहिँ भने उनले भने। तर उनी चाहिँ के भनेदेखि उनका चाहिँ मतलब चाहिँ के भने उसले अब मैले घर त्यागिसकेँ, छोराहरूलाई पनि तिमीहरू सकेसम्म म कहाँ पनि नआउनु भनेर चाहिँ त्यस्तो पनि भनेको थियो भन्ने पनि हामी सुन्नमा आउँछ। साधु भएर गइसक्यो मान्छे फेरि किन यो पारिवारिक मोह भनेर चाहिँ त्यो पनि चाहिँ त्यस कारण छोराहरूले पनि उनीहरूका चाहिँ के भनेदेखि त्यस्तो भनेर चाहिँ गएको। अनि त्यसपछि उहाँ बनारस फेरि जानुभयो। अनि त्यसपछि उहाँ फर्केर आएको इतिहास छैन। र उहाँको समाधि कहाँ भयो? बनारसमै भयो। त्यहाँ चाहिँ दुईवटा कुरामा देखिन्छ। अब त्यो चाहिँ एक्ज्याक्ट चाहिँ थाहा छैन। एक थरी चाहिँ उहाँले जल समाधि लिएको भन्ने छ बनारसमै, गङ्गामै, बनारसमै है। अनि अब उहाँलाई चाहिँ के भने एउटा सन्दुक जस्तो बनाएर त्यहाँभित्र बसेर उहाँका चेलाहरूलाई चाहिँ ल तिमीहरूले भोलि बिहान यसको खोल्दै नखोलिकन यसमा लगेर चाहिँ यसमा गङ्गाजीमा चाहिँ हेलिदिनु भनेर चाहिँ भनेको थियो भन्ने एउटा त्यो कुरा सुनिन्छ। त्यो अर्थमा उहाँले जल समाधि लिएको हो है। अब अर्को कुरा चाहिँ के छ भनेदेखि होइन उहाँ नै वृद्ध हुनुभयो, त्यस कारण उहाँको शरीर उहीँ नै छुट्यो भन्ने पनि छ। तर अब यी दुईटाको बिचमा चाहिँ घुम्छन्, तर एकिन चाहिँ थाहा भएन। जल समाधि भए पनि अब गङ्गा नै समाधि हुनुभयो, गङ्गाको चाहिँ त्यो त बनारसमा कुरै छैन। कहाँ जानुभयो भने थाहा भएन। र अब शरीर नै अब जलाइएको भने जलेको खरानी सकिएको परिहाल्यो होइन। साबु भएपछि त जलाउने त अवश्य पनि जलाउँदैन, जलाउनु थिएन। या त जल समाधि हुन्छ या त चाहिँ गाडिन्छ, त्यही समाधि बनाइन्छ। समाधि बनाएको चाहिँ अहिलेसम्म कहीँ भेटेको छैन होइन। जसमा नै सन्त परम्परा भन्ने इन्डियामा यो धर्मै छैन कहीँ पनि। मैले धेरै चाहिँ ठाउँमा मठ मन्दिरमा जाँदाखेरि मैले सोधेँ, उनीहरूले चाहिँ पुरा अनभिज्ञता गर्छन्, कहाँ थियो र यो खै हामीलाई त थाहा छैन भन्छन्। अब मैले सुनेअनुसार पछि एउटा दुईवटा साधुहरूले मलाई के भन्यो भनेदेखि धर्ममा धेरै अनुयायी नभएपछि त्यो धर्म पनि मर्छ अरे भन्ने मैले सुनेँ। अब सायद त्यो पनि त्यसैको भएको करिब यो झन्डै कवीरको धर्मसँग कता कता यो मिल्ने जस्तो हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ। होइन, बिल्कुल कवीरको जुन निर्गुण परम्परा छ, निर्गुण भजनहरूको परम्परा छ, त्यही यहाँ पनि निर्गुण नै गाइन्छ, निर्गुण परम्परा नै हो। र साधना गरेर आफ्ना नाडीहरूलाई जागृत गराउने र आफ्नो चाहिँ चक्रहरूलाई भेदन गर्ने यी सबै कुराहरू उहाँहरूका भजनहरूबाट पनि प्रष्ट हुन्छ। तसर्थ कवि परम्परासँग धेरै मिलेको नि पाइयो। र रमाइलो कुरा चाहिँ उहाँ भारतमा हुनुभयो र यति धेरै फेरि अब हामीले यो इतिहासहरू हेर्दाखेरि पायौँ कि उहाँ सिद्ध हुनुहुन्थ्यो। त्यो चाहिँ उहाँको चाहिँ के भनेदेखि एउटा घटना चाहिँ त्यहाँ देखिन्छ कि भण्डारा लगाउने भन्दाखेरि चाहिँ त्यहाँका बनारसका साधुहरूले पहिले उहाँलाई साधु गन्दैन रहेछन्। भण्डारा त्यहाँ लगाउने भनेर भनेपछि यसले के भण्डारा खाउँला भनेर भने रहेछ। र त्यसपछि त्यो सबै अगाडि चाहिँ के भनेदेखि टपरी भनौँ न, टपरी खाली टपरी हाल्दै गए रहेछ। र त्यसपछि उहाँले चाहिँ के भनेदेखि पानी छिड्किसकेपछि त्यहाँ चाहिँ आफै आफ चाहिँ के भने खानेकुराहरू चाहिँ आफै आफ आयो भनेर भने अब यसले यो काम गर्ने भनेको त एउटा सिद्ध व्यक्तिले मात्रै गर्न सक्ने हो है। अब यो कुरा पनि छ। अर्को कुरा चाहिँ यहाँ हाम्रो हरिराम जोशी भन्नेले एउटा लेख लेख्नु भएको थियो, मैले त्यो पढेको थिएँ। उहाँ कहाँ होला त्यो बनारसमा खाएर काठमाडौँमा चुट्न आउने साधु अभयानन्द भन्ने पनि उहाँले लेख्नु भएको छ।
त्यो पनि मैले चाहिँ पढेको छु। हरिराम जोशीले चाहिँ उहाँ पाटनको हुनुहुन्छ जस्तो लाग्छ मलाई, उहाँले लेख्नु भएको छ, मैले पढेको छु। त्यो बनारसमा खाएर चाहिँ काठमाडौँमा छुट्न आउने साधु अभयानन्द भनेर। अब उहाँले त्यो त सिद्धले मात्रै गर्न सक्ने, क्या उहाँलाई त्यो सिद्धित्व पनि प्राप्त भएको यसले यो यदि सत्य हो भने यसबाट देखिन्छ। यदि त्यस्तो सिद्ध हुनुहुन्थ्यो र चाहिँ खाएर साँझ के अरे उहाँ खाएर यहाँ हातमा छुट्न नमिल्ने हो भने त उहाँ त्यो बतासमा त कतिचोटि आउने जाने त्यो गरिराख्नुहुन्थ्यो होला। त्यो चाहिँ अब त्यो त अर्कै पार्ट हो, किनभनेदेखि उहाँ लामाहरूसँग उहाँको चाहिँ जुन तिब्बतमा बस्दाखेरि लामाहरूसँग उहाँको धेरै सम्पर्क भएको चाहिँ पनि भन्ने सुनिन्छ। त्यस कारण लामा गुरुहरूसँग पनि उहाँको सम्बन्ध भने सायद लामा गुरुहरूबाट केही उहाँले त्यस्तो सिद्धत्व प्राप्त गर्नुभएको थियो कि त्यो हुन। तर अचम्मको कुरा त्यस्तो सिद्ध व्यक्ति पनि बनारसमा बस्नुभयो, उहाँको कुनै त्यहाँ केही देखिएन। लामो समय भएर होला, हुन चाहिँ कहीँ जहाँ बस्नुभयो कहीँ न कहीँ त बस्नु नै भयो, कहीँ न कहीँ त उहाँको के घाट भन्ने छ, त्यो के बनारसको के घाट भन्ने ठाउँमा चाहिँ बस्या भन्ने चाहिँ किताबमा देखिन्छ। तर त्यहाँ गएर हेर्दाखेरि चाहिँ त्यो देखिएन। कोही चाहिँ बनाउनु त्यो धर्मै छैन भन्छन् उनीहरू। छैन। यो चाहिँ यो विषयमा चाहिँ के भनौँ भन्दा जसमनी सम्प्रदाय या जोसमनी सम्प्रदाय, यो सम्प्रदाय त विशुद्ध नेपालकै हो र नेपालमा नै यसको चाहिँ जरा छ। अहिले चाहिँ नेपालका पूर्वमा बढी छ। यहाँले भनेपछि मैले पनि त्यही थाहा भएन। मैले यहाँ सोधेँ यहाँ पनि कसैलाई थाहा छैन भनेर। उसमा पनि यो सिक्किमतिर कतैतिर छ कि जस्तो लाग्छ। सिक्किममा हो, किनभने मैले के पढेको थिएँ पूर्वको त्यसको चाहिँ जुन प्रभाव छ नि, त्यो दार्जिलिङ सिक्किमसम्म छ नि त पूर्वेलीहरूको प्रभाव, त्यहाँबाट जाने आउने चलिरहन्छ नि त त्यो हिसाबले। र फेरि अर्को कुरा के भयो भने हाम्रा जुन फल्गुनन्द गुरु हुनुहुन्छ, फल्गुनन्द गुरु पनि जसमनी सम्प्रदाय अन्तर्गतकै हो भन्ने कुरा नि छ के। किनभने फल्गुनन्द परम्पराका अहिले पनि साधुलाई हेर्नुभयो भने, फल्गुनन्दलाई हेर्नुभयो भने भेष हेर्नुभयो भने कपडादेखि लिएर सबै कुरा चाहिँ त्यही जसमनी सम्प्रदाय। यो पनि रणवीर सिंहको पनि एक तारे बजाउने फोटो त मैले अर्को अस्ति तपाईँको त्यो टिभीमा पनि एक तारे बजाएर चाहिँ गरिराखेँ, मैले देखाएको थिएँ होइन। त्यो उहाँको पनि त्यही एक तारेको भएको फोटो पनि कतै छ होइन, एक तारे बजाएको। बिल्कुल त्यही त एक तारे बजाउने भनेकै जसमनी साधुहरू। एक तारे भने के बाजा हो त्यो? एक तार अर्थात् एउटा मात्रै तार बजाउने बाजा भयो। एक तार सितारमा चाहिँ 22वटा तार हुन्छ। गिटारमा के रहेछ यो एक तारे भने? एउटा तार भएकोले एक तारे भने। गिटारमा 6वटा तार हुन्छ, सितारमा 22वटा तार हुन्छ, अनि तानपुरामा 4वटा तार हुन्छ, अनि यो एक तारामा एक तार हुन्छ। अब यसमा नि बडा रोचक कुरा के छ भने बुवा, परमात्मालाई भेट्नको लागि, परमात्मासँग मिलन गर्नको लागि सयौँतिर चाहिँ मण्डुलाएर भएन, त्यहाँ एक तार हुनुपर्छ कि, एउटा मात्रै तार समात्ने, एउटा मात्रै बाटो समाएपछि भन्छ नि एक साधे सब सधे सब जाए, ठ्याक्कै एउटा तार समात्ने। अर्थात् यो के पनि भनेको जस्तो लाग्छ नि मलाई बुवा, मिठासको यात्रा होइन नि त साधुको, दुःखको यात्रा हो नि त। अनि त्यो दुःखको यात्रामा मिठो सङ्गीत दिने बाजा काम छैन कि, त्यहाँ नमिठो स्वर दिने बाजा चाहियो। अर्थात् त्यसमा लय स्वर त्यस्तो धेरै भव्य केही छैन नि त एक तारामा, एकहोरो ड्याङ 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 गरिरहन्छ। तर त्यो त्यही ड्याङ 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 ड्याङमा पनि लय खोज्न सक्यो भने, त्यही एक तारामा पनि सङ्गीत भेट्यो भने, त्यही एक ताराको पनि तारी लाग्यो भने चाहिँ अनि ऊ त डुबिहाल्यो नि। अच्छा म त्यो एक तारे भन्थेँ मैले त के रहेछ यो एक तारे भने। अनि यो जसमनी सम्प्रदायका साधुहरूमा चाहिँ एक तारा बजाएको देखियो। तर यो फल्गुनन्दजीको परम्परामा एक तारा बाजा प्रयोग गरेको चाहिँ देखिएको छैन। तर फल्गुनन्दले जसमनी सम्प्रदाय अन्तर्गत नै सन्यास लिएको भन्ने कुरा चाहिँ मैले पनि सुनेको छु। र उहाँहरूको पूजा गर्ने अल्टर हेरियो भने, जुन अस्ति मैले जुन लिएको अन्तर्वार्ता लिएको साधुको चाहिँ घरमा तपाईँले देख्नुभयो, जुन तरिकाको त्यो माटोको डिस्को जस्तो चाहिँ, त्यो कता कता तुलसीको मठ जस्तो, जुन चाहिँ तराईमा छठी मैयाको पूजा गर्दा, छठको पूजा गर्दाखेरि जुन त्यो तुलसीको मठ जस्तो जुन बनाउने चलन छ, त्यस्तै खालको चाहिँ आकार चाहिँ उहाँहरूको मन्दिरभित्र पाइन्छ। त्यही आकार चाहिँ फेरि यता फल्गुनन्दजीको आश्रममा पनि ठ्याक्कै त्यस्तो देखिन्छ, किरातेश्वरमा त्यस्तै छ।
त्यस कारणले गर्दाखेरि त्यो फल्गुनन्दजीसँग पनि त्यसको सम्बन्ध छ भन्ने देखिन्छ। हालाकि फल्गुनन्दजीको परम्परा चाहिँ अलिकति किराँती शिव शैव जस्तो देखिन्छ, यता पनि फेरि शिवको मूर्ति हुन्छ नै। तपाईँको जसमानी सम्प्रदायको साधुको मूलमा त्रिशूल पनि हुन्छ। किन रणवीर सिंहले अब जस्तै सिन्धुपाल्चोकमा बनाएको शिव मन्दिरै बनाएका छन्, बनाउनु भयो होइन? अब पाल्पाको चाहिँ के अरे पाल्पाको उसमा चाहिँ के अरे तल रिडीमा पनि भीमसेन के अरे त्यहाँ पनि ऊ नै हो, शिवकै मन्दिर हो, तर भएर उहाँले बनाएको त होइन, तर त्यहाँको गुठी राख्दाखेरि चाहिँ उहाँले पनि त्यहाँ पनि त्यो जग्गा किनेर गुठी राखिदिएको, त्यो चाहिँ आमाको नाममा बनेको हो, होइन? त्यहाँ पनि छ। तर के भनेदेखि त्यो हिसाबले हेर्ने हो भनेदेखि चाहिँ त्यो शिवको चाहिँ उहाँ एक किसिमले चाहिँ अब योभन्दा अगाडि चाहिँ त्यो मन्दिर स्थापना भएकोले त्यो देखिन्छ, होइन? र जसमानी साधुहरूकोमा पनि बिचमा मन्दिरमा शिवलिङ्ग नै हुन्छ, यता किराँतहरूकोमा पनि शिवलिङ्ग देखिन्छ। तसर्थ सबै जोडिएको चाहिँ छ, कबीरहरूकोसँग पनि जोडिएको छ। तर यो नेपालको नै देखियो, नेपालकै सम्प्रदाय भन्ने देखियो। यो बडा रोचक कुरा भयो। अब कुरा गरौँ उहाँको कवित्वतिर। हजुरले भन्दै हुनुहुन्थ्यो कि अहिले पनि काठमाडौँका नेवारहरूको माझमा उहाँले लेखेका भजन, नेवारी भजन गाइन्छ। त्यो त के भनेदेखि जुन जहाँ ठाउँमा यहाँ नेवारको ठाउँ टोलमा भजन हुन्छ, हजुर, होइन? भजन गाउने अब अहिले चाहिँ धेरै कम मात्रै छन्। पहिले नभए हरेक टोलमा चाहिँ के भनेदेखि भजन गाइन्थ्यो, भजन मण्डली नै हुन्थ्यो भनौँ न। अनि त्यो भजन मण्डलीमा रणवीर सिंहका चाहिँ के भनेदेखि भजनहरू गाइन्थे, अहिले पनि गाइन्छ। जस्तै यी नजिकै एउटा पचली भैरवमा भन्ने चाहिँ अब अहिले म कहाँबाट यहाँ नजिकै छ, त्यहाँ पनि रणवीर सिंहको भजन गाइन्छ। अनि ठिमीमा पनि त्यो गाइँदो रहेछ। त्यो गाइन्छ भन्ने कुरा हजुरले कसरी जान्नुभयो? त्यहाँ स्वामी अभयानन्द लेखेको होइन, त्यो उहाँको नाम रणवीर सिंहको तपाईँले कुनै पनि भजनहरू हेर्नुभयो भनेदेखि त्यहाँ लास्ट एक न एक ठाउँमा चाहिँ स्वामी अभयानन्द कहाँ गए भन्ने चाहिँ यस्तो, अथवा नेवारीमा भाषा भने स्वामी अभयानन्द न धाल भन्ने चाहिँ त्यो आउँछ। त्यसैले चाहिँ के भनेदेखि अनि त्यो नेवारहरूको त्यो के भजनमाला कि के भन्ने ठाउँमा त्यहाँ चाहिँ रणवीर सिंहको भजनहरू उनीहरूले छापेकै छन्। त्यसैले गर्दाखेरि चाहिँ त्यो गाइन्छ अहिले पनि। तसर्थ हजुरले के भन्दै हुनुहुन्थ्यो भने नेवारीहरूको चाहिँ आदिकवि भनेर चित्तधर हृदयलाई मानिन्छ, तर हजुरको अनुसार चाहिँ हजुरले होइन, आदिकविको रूपमा चाहिँ उहाँलाई मान्नुपर्छ। उहाँलाई मान्नु, अब मैले बुझेअनुसार चाहिँ है, आदिकवि भने जसले आफ्नो नामबाट पहिले लेख्छ। मैले बुझेको, म कति ठिक छु छैन, मैले यहाँ बुझ्दाखेरि मलाई त्यही भने। त्यस कारण के भनेदेखि नेवारीमा यो गीत भजन लेख्ने काम पहिले पनि थियो, नभएको होइन। मल्लकालहरूमा पनि त भजन, नेवारी भजनहरू त छन् नि, तर कसले लेख्यो त्यो थाहा छैन। किनभनेदेखि त्यो बेलामा राजाको जे लेखे पनि राजाको नामबाटै मात्रै चाहिँ के भनेदेखि छापिन्थ्यो अरे। त्यो साधारण चाहिँ मान्छेको मतलब जसले लेखेको उसको नामबाट त्यो छापिँदैन अरे भनेपछि दरबारमा पनि चाहिँ रणबहादुर शाहको पनि जोसमनी परम्परा के अरे धर्मसँग उनको पनि ऊ भएको चाहिँ इन्क्लाइनेसन भएको भनौँ न, झुकावट भएको। र त्यसले गर्दाखेरि रणवीर सिंह थालले गएर दरबारमा रणबहादुर शाहलाई पनि जोसमनीको उसको विषयमा चाहिँ उनले सायद चाहिँ दिने हुनुपर्छ, दिएको हुनुपर्छ। त्यसले गर्दाखेरि अब त्यो गुरुको नाताले गर्दाखेरि रणवीर सिंहलाई चाहिँ छुट दियो, आफ्नै नामबाट लेख्न छुट दियो। तर किन अब चित्तधर हृदय भने त पछि राणाको टाइममा मात्रै हो, 1933 मात्रै उहाँको चाहिँ सुरु हुँदो रहेछ भनेपछि त रणवीर सिंह थापाको त कहाँ 1890तिरकै चाहिँ मतलब चाहिँ उहाँको चाहिँ आइसकेको छ भनेपछि यो हिसाबमा त होइन आदिकवि त रणवीर सिंहलाई नै चाहिँ उ गर्नुपर्ने हो। ठिक। आदि भनेको पुरानो पनि हो मानिन्छ, पुरानो होइन। कविहरू थिए छैनन् भन्ने कुराहरू मल्लकालमा थिएनन् र थिए नि, रिकर्डेड छैनन् त कसले लेख्यो त्यो भजन? त्यो भाषाको उन्नतिको लागि काम गरेको पनि हुनु पर्यो र चाहिँ पुरानो पनि हुनु पर्यो। यी सबै कारणले चाहिँ आदि भनिन्छ। जस्तो भानुभक्तको रामायणले चाहिँ भाषाको नै एउटा चाहिँ उत्थान गरेको हो नि त। तसर्थ नेवारी भाषामा कविता लेखेर र गीत लेखेर भजन लेखेर जनजनमा चाहिँ त्यो भजन संस्कृति र चाहिँ अध्यात्मको चाहिँ एउटा चाहिँ जागरणको काम त रामायणले जस्तै उहाँको कविताले गर्यो। त्यो त गर्यो, किनभने टोलटोलमा त्यही भजनै चाहिँ लगनमा पनि उहाँ आफै बसेर पनि त्यो भजन गाउने हो रे, ठाउँमा चाहिँ त्यो गर्यो भनिहाल्यो नि। त्यो के भनेदेखि अब मलाई चाहिँ भनेअनुसार नेवारीका टिचरहरू नेपाल भाषा पढाउने टिचरहरूले भनेअनुसार रणवीर सिंहको यो जुन उनले लेखेका भजन कविताहरू अध्ययन नगरिकन नेवारी लिटरेचर कम्प्लिट हुँदैन अरे।
त्यो चाहिँ मतलब चाहिँ के भनेदेखि इन्कम्प्लिटमै रहन्छ। त्यस कारण भनेर यो नेवारी भाषामै पनि चाहिँ दुईवटा किताब चाहिँ दुईवटा किताब निक्लेकोमा चाहिँ त्यो चाहिँ साहित्यिक सम्बन्धीमा निक्लेकोमा दुईवटा किताबमै रणवीर सिंहको बारेमा राम्रै विवेचना गरेको हामी देख्न सक्छौँ। ठिक छ, नेवारी भाषामा उहाँका कविताहरू पनि छन् होइन? हामीले कुन पुस्तकमा भेटेका थियौँ अरे? यसमा हो सायद। यसमा हो यो छ नि, यसमा नेपाल भाषा या प्राचीन काव्य सृजना भन्ने चाहिँ एउटा नेवारी कविता सुनाउनुहोस् त हाम्रो दर्शक कोही चाहिँ नेवारी बुझ्ने दर्शकलाई चाहिँ। खै अब कति पेजमा हेरेर थियो यो? यहाँ भएका कविताहरू चाहिँ सबै कोही रागमा आधारित छन्। यो पनि यसमा पनि त्यही जस्तो लाग्छ, प्राय रागमा आधारित भएको देखियो। चाहिँ बडा रोचक कुरा छ। र सदुकड भन्ने भाषामा लेखिएका कविताहरू यहाँ छन्। सदुकड भनेको साधु, साधुकड पनि भनिन्छ, सत्तुकडी पनि भनिन्छ। त्यो भाषा भनेको साधुहरूले बोल्ने भाषा हो। त्यो भाषा भनेको सन्तको भाषा। सन्तले अलिअलि हिन्दी पनि मिसायो, अलिअलि अवधी मिसायो, अलिअलि थारूबाई मिसायो, अलिअलि भोजपुरी मिसायो, अलिअलि पन्जाबी मिसियो। ती सबै भाषाहरू मिसिएर चाहिँ सदुकड भाषा बनेको जस्तो देखिन्छ। र त्यो भाषा हामीले धेर थोर खोट्याउन बुझ्न सक्छौँ। अब म यो नेवारी त बोल्न सक्छु, तर यो लेख पढ्न चाहिँ मलाई पनि अलिअलि गाह्रो नै छ। हजुर। तैपनि म चाहिँ मैले सकेसम्म अनुसार चाहिँ म एक लाइन चाहिँ पढिदिन्छु। माया न के न कातल रे जगत माया न के न रे, मनुष्य जन्म मधुरे सदा न सुमति कुमति व्यवहार, थो प्राणनाथ या अजुगति या व्यवहार, राम या नाम काको सार रे, दुःख यागो बले मन थो वैराग जुल, धर्म कर्म याको सार, उने चुन बेलस नुगल मछिन रे, राम या नित्य काओ रे, मोह या जालस तोक पुया तल सौ, दैव करुणा मिखान, अभयानन्द निर्गुण हाल रे, ओरम पार जुया बनी रे। यो एउटा चाहिँ मैले गाउन सकेको यति नै भन्न सकेको। हजुर। यसले भनेको आशय चाहिँ के छ त्यो भजनको? यो मायाले नै चाहिँ गर्दाखेरि नै चाहिँ के भनेदेखि यो जगत जालमा चाहिँ के भने मानिस पर्या छन् रे है। मनुष्य जन्म मधुरे सदा न सुमति कुमति व्यवहार, मनुष्यले चाहिँ सुमति पनि राम्रो काम पनि गर्छन्, नराम्रो काम पनि गर्छन् रे। थो प्राणनाथ या अजुगुत या व्यवहार, राम या नाम काको सारे, रामको नाम जप्नु रे भनेर चाहिँ मुख्य चाहिँ कुरा चाहिँ यही हो। अब यो पनि म पनि यो भाषा चाहिँ म पनि ट्याक्कै चाहिँ बुझ्दिनँ बोल्न जान्ने भए पनि। ठिक, मैले पनि यहाँ उहाँले चाहिँ लेखेका सत्तुकड कविताहरू छन्, जुन चाहिँ कविता धेरै छन्। यी कुन कविता रोजौँ मलाई दुविधा भइरहेछ, तर एउटा दुईवटा म लाइन हरेकपल्ट चाहिँ केही न केही सुनाउने प्रयत्न गर्नेछु। जस्तो माया सही सब जगत सडाहै, सुनो हो चित्त लगाई, झूठी जग कौ साच कराया, साचा ब्रह्म छपाया। जगत झुटो छ, ब्रह्म चाहिँ सत्य छ। झुट से सब जगत पत्याई, साचा स्वप्न नपाई। साँचोलाई चाहिँ कसैले पत्याउँदैन, तर झुटोलाई सबैले पत्याउँछ। माता मरि गई, पिता मरि गई, मर्ता है सब कोही, सारा आमा बुवा सबै मरेर जान्छन्। देखते बुझते कोही नमाने, फस्ता आफै आप, सबै मरेर जान्छन् तर पनि म मर्छु भन्ने कहिले लाग्दैन मान्छेलाई। लास्टमा आफू पनि मरेर जान्छ। माया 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 पिता माया है संसार, सबै माया हो यो संसार। येते श्री निश्चय जब परि, सोही पुण्य की सार, जब यो निश्चय गर्छौ तब पुण्य प्राप्त हुन्छ। अभयानन्द कहे सुन साधु, माया सब संसार। अभयानन्दले भन्छन्, हे साधु यो सारा संसार माया हो। सत्य वस्तु कुहात परे तो, झुठी दीपा बहाई। सत्य वस्तु कुहात परे तो, झुठी दीपा बहाई। अर्थात् सत्यलाई चाहिँ अँगालेर राख, झुटोलाई चाहिँ फालिदेऊ भन्न खोजेको जस्तो देखिन्छ। यसरी चाहिँ उहाँका हरेक भजन निर्गुण भजन हुन्। यी निर्गुण भजनमा धेरै गहिरो गहिरो चाहिँ भाव लुकेको हुन्छ। मैं तो जोगी है संजोगी, अधि मध्य अन्त की। म जोगी हुँ, कस्तो जोगी त भन्दाखेरि जसले आदि मध्य र अन्तको बारेमा बुझ्दछु, जान्दछु।
अर्बुद में स्वर बुध में परमात्मा कुबीर लाजनी 5 तत्त्वले आया र मता मट्टी के महलम बनाया। 5 तत्त्वबाट परमात्माले अर्थात् जल अग्नि तेज वायु आकाशबाट भगवानले चाहिँ मान्छे बनायो। बहुत पैठना कोही नहीं पावेत घर तेरा न मेरा। यो घर यो 5 तत्त्वबाट बनेको घर जुन चाहिँ छ यो न तिम्रो हो न मेरो हो, यो 5 तत्त्वको 5 तत्त्वमै मिल्ने छ। आदि के शिव आदि के शक्ति जुग जुग जिया हैन। यी आदिका शिव र चाहिँ शक्ति नै जुग जुग जिउँछन्, सधैँ रहिरहन्छन्। जोगमे प्रेम प्याला जोगी भर भर पिया। योगमै जोग भनेको योग, योगको प्याला भनेको योगको परमात्माको प्रेमको प्याला जुन छ त्यो जोगीले मात्रै पिएको हुन्छ। जोगी भर भर पिया। यो संसारलाई कसैले राम्रोसँग बुझेको छ भने जोगीले मात्रै बुझेको छ, अरूले त संसारलाई बुझ्नै सकेको छैन। प्रकृति हमारे उन मन बेनी तृण तृण गुण की कोटि ब्रह्मा विष्णु महेश्वर उत्पत्ति प्रलय दोहोरा। ल कोटि ब्रह्मा विष्णु महेश्वर पनि यसैमा चाहिँ तिरोहित भएर जान्छन्। अभयानन्द कहे सुन साधु अफै भुली अहङ्कार दी अफै आफ सब करे बढाई। सबैले आफ्नो मात्रै बढाई गर्छन्, तर हे साधुहरू सुन अभयानन्द म भन्दैछु आफूलाई भुलेर आफ्नो अहङ्कारलाई चाहिँ बिर्स्यौ भने चाहिँ बल्ल तिम्रो मुक्ति हुन्छ, नत्र हुँदैन। यस्तो गहिरो गहिरो भावका कविताहरू छन्। यी कविताहरू पढिरहँदा मलाई कस्तो लागिरहेछ भने बुवा मैले कबीरलाई पढिरहेको छु। जसरी कबीरको चाहिँ कबीरको पनि एकदम दोहा त गजब गजब हुन्छ। गजबको कबीरको चाहिँ दोहाहरू छन्। त्यो लेभलमा उहाँका कविताहरू गाइएको छैन। गाइयो भने उहाँका कविताहरू पनि जनजनमा आयो भने चाहिँ यो कविताहरूले चाहिँ अझै नेवारी सम्प्रदायको बिचमा चर्चित छँदैछ। अब यी जुन सत्तुकडी भाषाहरू छन्, जसरी कबीरका कविताहरू आज सबैले चिने जानेका छन्, त्यस्तै गरेर जान्नेछन्। यो चाहिँ कबीरको उसमा पनि सत्तुकड भाषा प्रयोग छ। सत्तुकड सबै कबीरको नि कोही त बुझ्दै बुझिँदैन हामीले त। हो, त्यो कबीरको भाषा पनि सत्तुकड भाषा नै हो कि। सत्तुकड भनेको त्यो साधुले प्रयोग गर्ने भाषा। त्यसमा चाहिँ गुरु नानक साहेबले पनि प्रयोग गरेको अलिअलि भाषा मिल्छ। त्यसपछि कबीरको, त्यसपछि मीराबाईको, त्यसपछि कता कता दादु दयालको हैन। अनि यी लल्ला भन्ने हुनुहुन्थ्यो एकजना। यस्ता यस्ता जुन साधु सन्तहरू छन्, यी साधुकड भने साधुले युज गर्ने भएकोले हो। ए म के रे यो साधुकड भाषा भनेर साधुकड भनेको सत्तुकडी पनि भनिन्छ, सत्तुकडी पनि भनिन्छ, साधुकड पनि भन्छ। साधुले प्रयोग गर्ने भाषा हो। साधुले चाहिँ अब कोही साधु पूर्वबाट आयो, कोही पश्चिमबाट आयो, कोही कताबाट आयो, भाषा त अलग अलग भयो। सबैका कुराहरू सुन्दा सुन्दा उसले एउटा नयाँ खालको भाषा बनायो कि त्यो खिचडी भाषा भयो। त्यही खिचडी भाषा नै सत्तुकड भाषा भयो कि। त्यो भाषामा चाहिँ अनि कता उलटवासी पनि भन्छ क्या त्यसलाई। उलटवासी भनेको ठ्याक्कै भन्दाखेरि कहिलेकाहीँ के भन्छ भने आगो चाहिँ के अरे आगो खाएर चाहिँ प्यास बुझाएँ, पानीलाई चाहिँ तापेर बसेँ भने जस्तो के। अच्छा, अब पानीलाई कहाँ ताप्न मिल्छ, आगोलाई कहाँ पिउन मिल्छ त। तर साधुले उलटवासी उल्टो भनिदिन्छ कि। अनि त्यहाँ पनि के अर्थ हुन्छ त्यो खालको चाहिँ साधु भएपछि त्यो पनि गर्न सकिन्छ भन्ने अर्थमा आयो त्यो। साधुले जे पनि गर्छ र त्यसमा एउटा चाहिँ गहिरो घुमाउरो अर्थ पनि छ। आगोलाई पिउन सक्नु पर्यो हैन, आगोको तापमा चाहिँ जल्न सक्नु पर्यो हैन, र पानी जस्तो चिसोमा पनि फेरि आगो बन्न सक्नु पर्यो। त्यो खालका कुराहरू चाहिँ देखिन्छन्। बडा गजबका चाहिँ यसमा मलाई जहाँसम्म लाग्छ 52वटा छ जस्तो लागेको छ मैले गर्दाखेरि। साधुकड भाषा जम्मा चाहिँ उहाँको मैले अहिलेसम्म हेर्दा के 72 होइन, यसमा 62 हो कि कतिवटा छ, 60 हो कि 62वटा छ। अनि नेवारीको चाहिँ 12 कि 13वटा छ अहिलेसम्म प्राप्त भएकोमा भनौँ न। राम राम कहे सुख उपजय, कृष्ण कहे दुख जाए। महिमा महाप्रसाद की पाऊँ प्रेम प्रीति लगाए। राम राम तो सब कहे दशरथ कहे न कोई। आहा एक बार जो दशरथ कहे कोटि यज्ञ फल होय। आहा यो बडा गजबको छ। होई भनेको यो दोहा अन्यत्रबाट ल्याएर जोडे जस्तो छ भनिएको छ। ठिक कुरा हो। यो चाहिँ मैले दोहा बाहिर पनि सुनेको, कता कता सुनेको छु।
सायद उहाँकै पनि हुनसक्छ, उहाँले भनेको यो दोहा बढी प्रचलित भयो कि यसमा पनि बडा मिठो चाहिँ सँग भनिएको छ कि दशरथले भने जस्तो राम भन्नु पर्यो। तर दशरथ भनेर त्यो रामजीको पिताजी दशरथ भनेको होइन रे, यो दशरथ भनेको अर्कै नै केही चिजलाई भनेको छ अरे कि। बडा गजबको चाहिँ यो उलटबासी छ यहाँ पनि। चलो ठिक छ, यी धेरै कविताहरूको बारेमा चाहिँ कुरा गरिरहँदा यस्ता दिव्य कविता लेख्ने सन्त जो चाहिँ स्वामी अभयानन्द हुनुहुन्थ्यो, उहाँको बारेमा आज पहिलोपल्ट हामीले मिडियामा, नेपाली मिडियामा यसरी जनतालाई, नेपाली जनजनको माझमा चाहिँ यो कुरा लैजाने सौभाग्य प्राप्त गर्दैछौँ। यसको लागि बडा खुसी लागिरहेछ बुवा। अलिकति चाहिँ उहाँको बारेमा भारतबाट प्रकाशन भएको यो पुस्तकमा के भनिएको रहेछ अलिकति म पढेर सुनाऊँ है। नेपाल में स्वामी अभयानंद जी महाराज एक बहुत बड़े वितरागी संत थे, हो चुके हैं। आपका आविर्भाव गोरखा में सन 1826 में हुआ था। गोरखा में जन्मेको हो? अब हुनुपर्ने गोरखामै हो, हुन चाहिँ गोरखामा, किनभनेदेखि अब हामी आएको त पछि पृथ्वीनारायण शाहसँग मात्रै आएको हो होइन, त्यसकारण जन्मेको गोरखामै हुनुपर्छ। अनि 1826 भन्दाखेरि त्यसमा 57 जोड्दाखेरि के सम्मत भने थियो? 20 सम्मत 1826 विक्रम सम्मत गलत भने। गलत हो, त्यो त गलत हो, 1847 हो। 47 हो, ए मिस्टेक भयो। थापा क्षेत्रीय थे। सन्यास के पूर्व आपका नाम रणवीर सिंह था। आपके पिता अमर सिंह जी राज्य की सेना में उच्च अधिकारी थे। आप दलमुखी सरदार कहलाते थे। यो शायद यो सैनिकको कुरा, सरदार पद दिँदाखेरिको कुरा लेख्यो उसले। रणवीर सिंह का मन संसार के किसी काम में लगता ही नहीं था और ये बात बहुत बचपन से ही उनमें देखी गई। 13 साल की उम्र में आप घर द्वार छोड़कर अपने गुरुदेव शशिधर जी के सेवा में नेपाल से 14 मील पश्चिम काली गंडकी के किनारे रहने लगे। वहाँ 12 वर्ष रहकर अपने योगाभ्यास किया। त्यो हुनसक्छ, त्यो किनभने 8 वर्षको उसमा त बाउले छोडेर गएका हुन् होइन, त्यो चाहिँ हुनसक्छ। भनेपछि काली कृष्ण गण्डकीको किनारमा त्यही भने काली हो भने रेसुङ्गा त त्यही त भयो नि, त्यही नै हो, कृष्ण गण्डकीको त्यही किनारमा ल राखेको बताइयो। 27 वर्ष की अवस्था में गुरु की आज्ञा से आप घर लौटे और विवाह किया। आपकी कुशाग्र बुद्धि और तेजस्विता देखकर आपको नेपाल राज्य में कमांडर कर्नल पद मिला। 1866 विक्रम संवत में राज्य के कार्य से आपको लासा तिब्बत जाना पड़ा और 4 वर्ष वहाँ रहने का अवसर मिला। 4 वर्ष रहेको त्यही भन्ने छ। और वहाँ तपस्वी लामाओं के संसर्ग में आकर आपने ध्यान योग, क्रिया योग, ज्ञान योग, लय योग आदि योग की विविध क्रियाएं सीखी और इन विषयों पर आपको लिखे हुए ग्रंथ भी मिलते हैं। त्यो चाहिँ भनियो, तर के भनेदेखि असनका चाहिँ यहाँ तुलादारहरूसँग यो किताब थियो अरे भनेर चाहिँ लेखिया देखिया छ, तर पाइया चाहिँ छैन। किताब चाहिँ थियो है, सुनिएको हो है, अब देखिया यिनीहरूसम्म पनि जानकारी पुगेछ। त्यही भने नि त्यो चाहिँ थियो अरे त्यहाँका चाहिँ मतलब चाहिँ के भनेदेखि तुलादारहरूसँग भन्ने चाहिँ सुन्याउँ, तर अब त्यो खोज तलास गर्नु को थियो के थियो। अब त्यो भए पनि मलाई के लाग्छ भनेदेखि यहाँबाट विदेशी सक्यो के थियो, यस्ता त धेरै विदेशिएका छन्, त्यसैमा पर्यो कि त्यो। अनि लासामा बसेर त्यहाँका चाहिँ बौद्ध भिक्षुहरूसँग बसेर लामा भिक्षुहरूसँग बसेर उहाँले विभिन्न चाहिँ साधना गरेको देखियो। त्यो चाहिँ अनि यही साधनाबाट नै उहाँ पहिले नै सिद्ध भइसकेको हो कि सन्यास नलिँदै? अब त्यो चाहिँ काहीँ त्यस्तो चाहिँ के पनि थाहा छैन। जो साधनामा चाहिँ साधनामा त कुरै छैन, त्यो त बचपनदेखि नै अब उता रेसुङ्गामा पनि त्यो साधना त हुन्थ्यो होला, गहिरो साधना त त्यहाँ पनि धेरै साधु सन्तको, किन त्यो त के ऋषि मुनिको ठाउँ हो क्या त्यो होइन रेसुङ्गा भने के श्रृङ्गे ऋषिको तपोभूमि हो। त्यही भन्या नि, अलिकति यतापट्टि पढेना छ पाणिनि ऋषिको तपोभूमि हो हेर्नुहोस्। त्यसैले गर्दाखेरि त्यहाँ पनि ठुल्ठुलै ऋषि बस्दै होला। ठिक। आप कई वर्षों बाद तिब्बत से नेपाल लौटे और यहाँ आकर आपने योगाभ्यास, मंत्र योग, लक्ष्य योग, वासना योग नाम की 4 योग विषयक पुस्तक लिखी। तर त्यो चाहिँ देखिया छैन अहिले। ठ्याक्कै किताबको नामै भनिदियो त।
संवत 1879 में नौकरी छोड़कर नौलेख गुफा काठमाडौँ से 10 कोस दूर में एकांतवास और तप करने लगे। यो नौलेख भन्ने कता रहेछ? यो यहाँ यो नवलपुर भने हो त्यो। नवलपुर भने सिन्धुपाल्चोकमा ठाउँ चाहिँ भएको कुरा चाहिँ के भयो भनेदेखि अब अलिकति दाजुभाइको बिचमा खटपट पर्यो भीमसेन थापा र रणवीर सिंहको कुरामा। अनि उनी जागिर छोडेर रिसाएर सिपा भन्थ्यौँ हामी त्यहाँ त्यहाँ हवेली भन्ने थियो, रणवीर सिंहको हवेली पनि थियो, त्यो चाहिँ एउटा भाइको आङसम्म पऱ्यो। त्यहाँ गए। त्यहाँ के भनेदेखि रणवीर सिंहले चाहिँ धेरै गुठी राखिसकेका थिए। यो गुठीको विवाद हो। यो धेरै गुठी राखिसकेका थिए। उनको अन्तिम इच्छा चाहिँ के थियो अरे भनेदेखि अब अन्न भयो होइन, नुन पनि भयो, त्यसपछि चाहिँ अब चाहिँ के भनेदेखि खाने खिचडीको लागि दाल पनि भयो। पकाउने केले त पकाउने त व्यवस्था भएको छैन होइन। पकाउनेमा खिचडी खान पनि घिउ त हाल्नु पर्यो। त्यस कारणले के भने अब एउटा गुठी बक्साइदियो मलाई, त्यसले गर्दाखेरि ताकि दाउरा र चाहिँ के भनेदेखि भुटुन भनौँ न, अब घिउको भने त भुटुनै हो नि होइन, घिउ र देऊ भनेर भन्ने भीमसेन थापाले के भने अरे भनेदेखि होइन अब म सक्दिनँ, धेरै भइसक्यो, अब मैले भन्दैमा राजाले कहाँ सधैँ कहाँ गर्छन् र म गर्दैन भनेर भनेपछि लो खान्न त तिम्रो जागिर भनेर जागिर छोडेर यहाँबाट हिँडेँ। त्यो नवलपुर भन्ने आयो त्यो सिन्धुपाल्चोकमा। त्यहाँ गुफा पनि थियो, रणवीर सिंहको गुफा छ त्यहाँ। अनि त्यहाँ गइसकेपछि चाहिँ माधवर सिंह चाहिँ फेरि अब भीमसेन थापालाई के भयो पनि माधवर सिंहलाई चाहिँ लिएर आउनु भनेर फिर्ता ल्याउनु भनेर उनी गए, माधवर सिंह लिन भनेर गए। तर रणवीर सिंह चाहिँ फिरेनन्। पछि भीमसेन थापा आफैले गएर लिएर आए फर्काएर। अनि ल्याएपछि अनि चाहिँ जर्नल बनाएर पाल्पामा पठाएको हो, जनरल बनाएर। त्यसपछि त्यो घटना हो त्यो चाहिँ। ठीक। एकांतवास करने लगे। वो गुफा आज भी मौजूद है। अच्छा। जिसे डाँडो गुफा का पहाड़, गुफा डाँडा भन्ने नै छ त्यहाँ। गुफा डाँडा नै भन्दो रहेछ। 5 महीने 22 दिन आपने वहाँ एक आसन में तप किया था। एक आसनमा बसेर तप गर्नु हो, त्यो चाहिँ त्यहाँ हो। अब के गरेर ऊ गर्थ्यो, अब त्यो त भित्र आफ्नो थाहा पनि। अब यत्रो तपाईँको सन्यासै नलिँदै यसरी चाहिँ गुफामा गएर साधना गर्ने व्यक्तिमा त त्यो दाजुसँगको चाहिँ झगडापछि हो। त्यो दाजुसँगको झगडापछि चाहिँ जागिर छोडेर गएको, त्यो सही कुरा हो त्यो। अब यो कुरा त पारिवारिकलाई मात्रै थाहा हुने भयो। अब मान्छेले हेर्दाखेरि अब दाजुभाइको झगडा भने मतलब त्यो कुनै होइन कि उनले सक्दिनँ भनेर भनेपछि अनि उनलाई रिस उठ्यो अब भनेर अनि गएको चाहिँ त्यो चाहिँ सही कुरा हो। अनि पिताको देहावसानपछि चाहिँ घर आएको कुरा देखायो यहाँ। पिता के देहावसान के बाद देहावसान पर आप पुनः घर लौट आए। त्यो चाहिँ थाहा भएन हामीले फर्केको चाहिँ। त्यही एकचोटि चाहिँ हामीलाई थाहा छ जुन बेलामा चाहिँ के भनेदेखि भीमसेन थापाको साक्षी बक्नको लागि माधवर सिंह आइसकेपछिको चाहिँ साक्षी बक्नको लागि चाहिँ थाहा। अनि यो त त्यो गुफाबाट फर्केको कुरा भन्नु खोजेको अहिले। गुफाबाट त त्यही त गुफाबाट फेरि बुवा बित्दाखेरि चाहिँ होइन त्यो बेलामा होइन, बुवा बितेको बेलामा होइन कि माधव भीमसेन थापा आफैले लिएर आएर अनि पछि चाहिँ आएर चाहिँ के भनेदेखि बुवा बित्दाखेरि चाहिँ पाल्पाको चाहिँ मुक्ति के अरे उनी थिए, उनी बितेपछि उदुर सिंह गएका छन् पाल्पा। रणवीर सिंह होइन, त्यो चाहिँ अलि मिल्दैन। ठीक। संवत 1890 में आपने स्वर्गीय पिता के सम्मानार्थ गरीबों को चावल दाल और 1 पैसा नित्य बांटना शुरू किया, जो इसके वंशजों द्वारा आज भी जारी है। इनके वंशजों द्वारा आज भी वहाँ 160 भिक्षुओं को नित्य भोजन मिलता है। आपने भूटान में इंद्रावती नदी के निकट काठमांडू से 26 मील उत्तर में बड़ी सुंदर धर्मशाला बनवाई, जो अब तक भी अपना सुंदरता और मजबूती के लिए मशहूर है। आपने अंत में आप पुनः जंगल में एकांतवास तप स्वाध्याय के लिए निकल गए और वहाँ आपने हठयोग, कर्मयोग और लययोग पर ग्रंथ लिखे। भनेपछि यो चामल दालहरू चाहिँ बाँड्ने कुरा त अघि हजुर त्यो सही कुरा, तर त्यो पैसा चाहिँ होइन, पैसा चाहिँ एक पैसा चाहिँ होइन। भुटानको नजिकै इन्द्रावतीको नदीको निकटमा चाहिँ भनेको चाहिँ त्यहाँ के भुटान होइन, त्यो गलत हो। त्यो भुटान आपने भुटानमै होइन, त्यो चाहिँ के भनेदेखि त्यहाँ इन्द्रावती नदी भनेको त हाम्रो इन्द्रावती यहीँ सिन्धुपाल्चोक हो, त्यो भुटान भन्ने चाहिँ आउँदैन, त्यो गलत थियो। यो चाहिँ गलत भयो। इन्द्रावती नदी त इन्द्रावती यहीँ हो, त्यहाँ थियो नि। त्यहाँ इन्द्रावतीमा चाहिँ के एउटा गुठी त त्यहाँ राखेकै छ, त्यहाँ 2टा गुठी छ, त्यो राखेकै हो। त्यो इन्द्रावतीमा इन्द्रावती भन्ने बित्तिकै सिन्धुपाल्चोक भन्ने सिन्धुपाल्चोक त्यो भुटानको कुरा होइन। त्यहाँ माथि त्यो हवेली भने माथि के भनेदेखि भोताङमा चाहिँ त्यो हवेली बनाएको हो, भोताङमा हो।
भोताङलाई यिनीहरूले भुटान हो भोताङ हो त्यो भोताङ यस्तो हुन्छ क्या त्यो ठाउँ थाहा नभएपछि भोताङ हो भोताङ। अंत में आप अपने गुरु शशिधर से संन्यास लेकर संसार से पूर्णतः विरक्त रहने लगे और अभय तथा आनंदमय स्थिति में विचरण करने लगे। अब आपका नाम स्वामी अभयानंद पड़ा। आप अब जंगल में पहाड़ में स्वच्छंद विचरण करते हुए परमहंस स्थिति में डोलते रहे। चलते चलते 3 वर्ष 7 महीने में आप काशी पहुँचे। यत्रो समय लागेछ काशी पुग्नलाई। त्यो त घुम्दै घुम्दै ठाउँ ठाउँमा चाहिँ सबै तीर्थहरू घुम्दै गएको र भने पछि काशी गएको भन्ने त्यो चाहिँ हो। काशी में आपने एक बार सभी साधुओं को भोजन के लिए आमंत्रित किया। सामान तो पास में कुछ ना था, कुछ भी नहीं था। हजारों की संख्या में साधु ब्राह्मण जुटे थे। आपने सब के सामने पत्तलों डालकर नारायण का उच्चारण करते हुए जल छिड़क दिया। बस अब क्या था, सभी पत्तलों में नाना प्रकार के व्यंजन आ गए और इस कारण लोग आपको सिद्धि प्राप्त संत मानने लगे। आपके शिष्यों की संख्या भी बहुत अधिक थी। काशी में ही सन 1912 भाद्र पक्ष शुक्ल चतुर्थी को आप ब्रह्मलीन हो गए। आपकी आज्ञा अनुसार आपका शरीर माँ जानवी में प्रभावित कर दिया गया। त्यो पनि मिलेन। 1919 हो, यो चाहिँ गलत भन्यो। तर चाहिँ रमाइलो कुरा के भन्यो भने उहाँका शिष्यहरू धेरै थिए पनि भन्यो। त्यति बेला शिष्य थिए, तर पछि चाहिँ गुरु नभइसकेपछि अब उहाँहरूले चाहिँ त्यो धान्न सक्नु भएन कि या चाहिँ उहाँहरू सबै नेपाल फर्किएर नेपालकै जसमनीमा विलिन हुनुभयो कि के भयो। होइन खोइ त्यसपछि रणवीर सिंह पछि नेपालमा जसमनी भन्ने कुरा पनि त्यस्तो चाहिँ अब अहिले तपाईँको त्यो हेरेपछि मात्रै त्यहाँ छ भन्ने कुरा आयो। नभए यहाँ कसैले अहिले चाहिँ नेपालका पूर्वमा चाहिँ जसमनी साधुहरू रहेको चाहिँ देखियो। एउटा जोसमनी सन्त भन्ने एउटा चाहिँ एकाडेमीबाट किताब निकालेको थियो। मैले त्यो चाहिँ देखेको थिएँ त्यहाँ। मैले के रहेछ त यो भनेर भन्दाखेरि उसमा भुटान हो कि यो यतातिर कतातिर चाहिँ त्यहाँ चाहिँ रहेछन् भनेर चाहिँ त्यहाँ अहिले पनि छ अरे भनेर चाहिँ मैले त्यहाँ त्यसमा झलक्क पढेको थिएँ। ठिक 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 ठिक। हजुरले यहाँ केही मलाई चाहिँ छुट्याएर राख्नु भएको थियो लगनको चाहिँ यो घरको बारेमा, यो पढेर सुनाउन चाहनुहुन्छ? होइन, यो चाहिँ अब लगनमा एउटा ऐतिहासिक घर छ जसमा नेपालमा चाहिँ पहिलो गजुर भएको घर हो यो। धेरै जसोले यो घरलाई के भन्छन् भने भीमसेन थापाको घर भनेर भन्छन्। हुन त लगनमा भीमसेन थापाको घर पनि छ, नभएको होइन। तर यो चाहिँ टड्कारो आँखाले जसले पनि देखिने भयो मूल बाटोमा नै यो पर्छ। ए हजुर, लगन बाटोको चाहिँ यो मूल बाटोमा नै यो घर छ। त्यसले गर्दाखेरि धेरै जसो मान्छेहरूले यसलाई भीमसेन थापाको घर भन्ने गरेका छन्, तर वास्तवमा यो घर चाहिँ रणवीर सिंहको घर हो। र यो घरको विशेषता मैले भनिहालेँ, पहिलो गजुर भएको घर नेपालको एउटा। दोस्रो कुरा, यहाँभित्र भएको जुन विश्वरूपको पेन्टिङ छ त्यो पेन्टिङमा डेट छ। र नेपालमा यस्ता डेट भएको पेन्टिङ जम्मा 4वटा मात्रै अहिलेसम्म फेला परेका छन् डेटै भएको चाहिँ। अब पेन्टिङ त मल्लकालीन टाइममा पनि छन्, नभएका होइनन् होइन। मल्लकालीन भक्तपुरको दरबारतिर हेर्न गयो भनेदेखि त्यहाँ वाल पेन्टिङहरू पाउनुहुन्छ तपाईँले, तर डेट कहिले त छैन। अब यहाँ हाम्रो चाहिँ अब आर्टिस्टहरूको भनाइअनुसार डेट भएको पेन्टिङ को आफ्नै महत्त्व हुन्छ अरे हो त नि। है त्यस कारण यसमा डेट छ। भीमसेन थापाको चाहिँ जुन चाहिँ पेन्टिङ बनाइयो त्यसमा डेट छ। रणवीर सिंहको आफ्नै त्यो चाहिँ के भनेदेखि कमान्डिङ कर्नेल बनाउँदाखेरि बनाएको पेन्टिङमा डेट छ। र महात्वर सिंहको चाहिँ पेन्टिङमा डेट छ त्यो टाइमको। बाँकी अरू कुनैमा पनि डेट छैन। यहाँ धेरै पेन्टिङहरू थिए भित्र। कृष्णको पनि पेन्टिङ छ। यो पेन्टिङ चाहिँ अहिले त्यो घर भत्किसकेपछि यो 72को भुइँचालो भएपछि लगेर चाहिँ संरक्षण गर्ने भनेर त्यहाँ म्युजियममा राखिएको चाहिँ छ। र त्यसैले गर्दाखेरि यो घरको चाहिँ ऐतिहासिक घर हो। यो बनेको पनि धरारो सँगैसँगै नै बनेको घर हो यो। त्यस कारण यो चाहिँ के भनेदेखि तथ्य इतिहास के हो त, किन यो मान्छेले चाहिँ उसलाई चाहिँ रणवीर सिंहको घरलाई भीमसेन थापाको घर भन्छन् भनेर। अनि मैले यो लेख चाहिँ होइन, यो चाहिँ कसरी बन्यो, कहिले बन्यो, यसमा भएको यो सुनौला, यो फेरि के भनेदेखि यो सबै सुनौला पेन्टिङ हो। यो भित्तामा चाहिँ सुनौला पेन्टिङ हो यो विश्वरूपको भनेर चाहिँ
चाहिँ यो थियो। त्यसैले लेख्नु भएको थियो त्यसैले चाहिँ मैले यसमा चाहिँ यो नै चाहिँ के भनेदेखि हामीसँग यो मिल्केका झिल्का हो, यसमा पनि मिल्केका झिल्कामा पनि हाम्रो स्वामी प्रपन्नाचार्यजीले रणवीर सिंहको बारेमा थोरै लेख्नु भएको छ, थोरै लेख्नु भएको रहेछ र चित्र पनि यही चित्रलाई नै त्यो चित्र पनि त्यही हो र उहाँलाई पनि त्यति इन्फर्मेसन चाहिँ उहाँले पनि पाउनु भएछ। हामीसँग सम्पर्क गरे, हामी धेरै दिन थियौँ तर हामीसँग सम्पर्क भएन र पछि मैले यो किताब हेर्दाखेरि मात्रै अनि देखेँ भनेर चाहिँ म सर यहाँ पढेर सुनाउँछु है। हुन्छ के हजुरले पढ्नु होइन, पढौँ, ठिक छ। विश्वको एकमात्र हिन्दू राष्ट्र नेपालले कम महापुरुषहरूलाई जन्म दिएको होइन, परन्तु आवश्यकताभन्दा बढ्ता नै जन्म दिएका हुन्। तर नेपालले जन्म दिए तापनि नेपालीले कृतज्ञतापूर्वक मूल्याङ्कन भने गर्न सकेनन्। यद्यपि यसमा शङ्का हुनु पनि स्वाभाविक हो। यस्ता सिद्ध सन्त ऋषिमुनिहरू जन्मेका ठाउँमा उनैको वंशजहरूले मूल्याङ्कन नगर्नु कति दुःख लाग्दो कुरा हो। अलिअलि हजुरलाई पनि उहाँले हामीसँग सम्पर्क त गर्नु भएन। हजुर, यसको उत्तरमा भन्नुपर्दा जहाँ सूर्य उदय भएको हुन्छ त्यसको एक किनारमा अन्धकार पनि लुकेर बसेको हुन्छ। अज्ञान रूपी अन्धकार बसेका समाजले लापरवाहीका कारण मूल्याङ्कन हुन सकेन। तर स्वामी अभयानन्द भने मूल्याङ्कन भएकै महापुरुषहरूमध्ये पर्नुहुन्छ। गोरखपुरको कल्याण पत्रिका जुन हामीले अहिले भर्खरै पढेर सुनाइसक्यौँ, पत्रिकाको सन्त अङ्कमा रणवीर सिंह थापाको जीवनी, जगदम्बा प्रेस काठमाडौँ, रणवीर सिंह थापा लेखक, शमशेर बहादुर थापा र जोस्मनी सन्त परम्परा र साहित्य आदि थुप्रै ग्रन्थहरूमा मिल्केका झिल्का हुन्। स्वामी अभयानन्द यहाँ मिल्केका झिल्का शब्दले अर्थ फिलिङ्गोबाट झिलिक्क चम्किएको हो। यसमा यस्ता प्रसिद्ध सन्तको छोटकरीमा जोस्मणी सन्त परम्पराको सानो चिनारी दिनु मात्रै हो भनेर उहाँले चाहिँ यसको अलिकति भूमिका लेख्नु भएको छ। जन्म सम्बन्धको बारेमा 2-4 वर्ष 5-4 वर्षको फरक परे पनि सानो अमरसिंह थापा र उनका छोरा भीमसेन थापाको समय निश्चित भएको हुनाले र अमरसिंहको कान्छा छोरा नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापाको कान्छो भाइ फुल जर्नेल रणवीर सिंह थापा नै स्वामी अभयानन्द भएको हुनाले स्वामी अभयानन्दको जन्म सम्बन्धमा खासै फरक पर्दैन होला भन् जस्तो लागेको छ। उहाँले त्यो कन्फर्म नभएको कारणले फेरि के भनेदेखि उहाँले त्यो भन्नुभयो भने कहाँ अब 2-4 वर्षको भन्नुहुन्छ। 32 मा भीमसेन थापा जन्मेको, 47 भने 15 वर्षपछि ग्याप छ। हो त नि। स्वामी अभयानन्दको जन्म त्यस बेलाका शक्तिशाली गोर्खा राज्यको खोप्लाङ भन्ने ठाउँमा हो। होइन, त्यो पिपलथोक हो, खोप्लाङ त होइन। के ठाउँ अरे? पिपलथोक भन्छन् त्यहाँ जन्मेको हुनुपर्छ भन्छु म, किन घर त्यहाँ थियो। सेनाको फुल जर्नेलसम्म भएको व्यक्तित्वले अध्यात्म लाइनमा आउनु भनेको अध्यात्म क्षेत्रको व्यापकता र ग्राह्य विषय हो, जो मानवको लागि अपरिहार्य विषय भएको छ। संसार सबै दुःखै दुःख हिलो भएको हो, तर हिलोमा फोहोरै मात्रै हुन्छ भन्न मिल्दैन। कमल जस्तो पदार्थ पनि हिलोमै भएको हो। त्यस्तै स्वामी अभयानन्द यस भौतिक संसारमा फुल जर्नल जस्तो पद पाएर पनि उनी स्वामीजी बने र असल स्वामी बनेर सफल भएर देखाए। लोक व्यवहारमा पनि फुल जर्नल भएर देखाए भने अध्यात्म क्षेत्रमा पनि स्वामी अभयानन्द जस्तो भएर देखाउनु भयो। उहाँले चाहिँ बडा राम्रोसँग कसरी चाहिँ हिलोमा चाहिँ कमल फुल्छ भनेर बडा मिठोसँग चाहिँ उहाँलाई भनिदिनु भएको छ। मोक्षमण्डल आदि जस्तै अभयानन्द पनि साक्षात् जोस्मणीकै शिष्य थिए। जोस्मणी शशिधरबाट दीक्षा लिँदा इनाक योगपट अभय दिलदास थियो। सायद उहाँले चाहिँ अभय दिलदास भन्ने नाम चाहिँ कसको भन्नु खोज्नुभएको हो? होइन, त्यहाँ लेखेकै छ, अभय दिलदासै छ। कसको? सुरुमा रणवीर सिंहलाई नै। मैले अघि हजुरलाई भनेको थिएँ कि त्यो जोस्मनी सम्प्रदायमा दिल भन्ने शब्द चाहिँ साधुले दिने गरिन्छ र त्यो दिल पनि किन हो भने मनदेखि चाहिँ काम गर्ने मान्छेहरू, मनदेखि चाहिँ लागेका साधुहरू भनेर त्यो दिल दिने परम्परा सुरु भयो। सायद त्यो खालले होला। हरेक जोस्मनी सम्प्रदायको साधुको चाहिँ नाममा दिल हुन्छ भनेपछि उहाँको नाम पनि अभय दिल थियो पहिला, होइन त, दिलदास थियो। यो प्रमाण अभयानन्दको रागबाणीबाट प्रमाणित हुन्छ। पछि यिनले दिलको ठाउँमा नन्द जोडे, अभयानन्द भएपछि अभय दिल भन्दा अभयानन्द।
तर जोस्मनी सम्प्रदायमा नन्द पदको परम्परा पनि पुरानै हो। स्वामी अभयानन्दजी भारत र नेपालमा जोस्मनी सम्प्रदायको प्रभावशाली हठयोगी सन्त हुनुहुन्थ्यो। उहाँ केवल योगी विद्वान मात्रै होइन, कवि पनि हुनुहुन्थ्यो। उहाँ कवि मात्रै होइन अपितु राग रागिनीहरूको पारखी गायक पनि हुनुहुन्थ्यो। उहाँको रचनाहरूबाट यो कुरा प्रष्ट हुन्छ। गायक भएको कुरा छ त्यो चाहिँ थाहा छैन, तर उहाँको यो किताबमा भएका कविताहरू जुन मैले अघि चाहिँ सत्तुगढ भाषाको देखाएँ नि, हरेक कविताको माथि राग देखाइएको छ कि राग बिहागी बिहाग केदार भनेर छ होइन। अब यसरी चाहिँ रागको नाम दिन सक्नु भनेको राग सिन्धु, राग ठुमरी। ठुमरी भनेको त आफैमा एउटा चाहिँ गायन शैली हो। राग आरती, राग जयजयवन्ती, राग फागु मल्हार, लावनी, यी सबै रागका नामहरू हुन्। म सङ्गीतको विद्यार्थी भएको कारणले पनि म चाहिँ यति कुरा के भन्न सक्छु भने यतिको राग भनेर चाहिँ तोकेर गीत दिन सक्ने मान्छेले सङ्गीत जानेकै हुनुपर्छ। सङ्गीत नजानेको मान्छेले रागको कुरा यत्तिकै भन्न सकिँदैन, मिल्दैन। राग जानेरै भनेको। तर जसमा सम्प्रदाय उहाँ कविमा गायक पनि हुनुहुन्थ्यो। उहाँको रचनाहरूबाट यो कुरा प्रष्ट बुझिन्छ। आफ्नो जीवनको अन्तिम लक्ष्य हठयोग साधनाबाट पुरा गरेका थिए। उनी माथिल्लो कोटीबाट बोल्ने गर्थे। भन्न खोजेको चाहिँ शब्दहरू चाहिँ यहाँ हेर्दाखेरि पनि मैले त्यो बुझेँ कि चाहिँ एकदमै उच्च अवस्थाको कविताहरू छन् कि कविता धेरै माथिल्लो अवस्थाको छ। यद्यपि स्वामी अभयानन्द जोस्मनी सम्प्रदायका प्रभावशाली जोस्मनी का शिष्य भए तापनि हालैमा भेटाइएका जोस्मनीकृत सधोक सागर ग्रन्थभित्र चाहिँ अभयदिल वा अभयानन्दन नाम उल्लेख भएको पाइँदैन। यो कसैले लेखेको पुस्तकमा त्यो रहेनछ। त्यसपछि भएका नामहरूमा नै कुनै नाम हुन् कि भन्ने पनि देखिन्छ। हुन त्यो सम्भावना छ कि त्यहाँभित्र भएको नाममा अरू नाम कसैले लेखिदियो कि त्यो भन्न सकिँदैन। जे भए पनि जोस्मनी सम्प्रदायमा प्रभावशाली विद्वान हठयोगी महापुरुष स्वामी अभयानन्द हुनुहुन्थ्यो। जोस्मनी सम्प्रदायका यी विद्वानहरू र त्यागी तपस्वी महापुरुषहरू हुँदा यस सम्प्रदायको प्रचार प्रसार खुब भयो। त्यति बेला चाहिँ उहाँहरू जस्तो प्रभावशाली व्यक्ति हुँदाखेरि प्रभाव भयो, प्रचार प्रसार भयो। उहाँको त्यसपछि चाहिँ अब त्यो हिसाबले भएन। त्यसले त्यही देख्यो। यो कुरा चाहिँ भगवान् बुद्धको कहानीबाट पनि देखिन्छ कि भगवान् बुद्धकै समयमा भगवान् बुद्ध राजकुमार भएको, राजाको छोरो भएको कारणले उहाँ चाहिँ सिद्धार्थ गौतम जब बुद्ध हुनुभयो, बुद्ध भइसकेपछि त्यो क्षेत्रका मगध लगायतका चाहिँ त्यहाँ जति पनि बिम्बिसार लगायतका राजाहरू थिए, ती राजाहरूमा चाहिँ बौद्ध ज्ञानको प्रभाव भएको थियो कि। किनभने सङ्गत त्यही भयो। शक्तिशाली मान्छे हो नि त साधु, शक्तिशाली हो फेरि सङ्गत पनि त्यस्तै हो। सङ्गत त्यस्तै थियो, राजाको छोरो थियो, त्यो कारणले गर्दाखेरि ती राजाहरूमा प्रभाव परेको थियो। त्यस्तै यहाँ पनि उहाँ त धेरै प्रभावशाली व्यक्ति हुनुहुन्थ्यो। त्यो कारणले गर्दा त्यति बेला चाहिँ प्रचार भएको रहेछ। तर पछि उहाँको अवसानपछि अरू कोही त्यस्तो कोही रहेन। न परिवारमै त्यो कसैले गरे हो। जोस्मनी सम्प्रदायले समाजमा आएका कुरीति कुप्रथालाई हटाएर समाजको धेरै ठुलो सेवा गरेको छ। यी जोस्मनी सन्तहरूले राष्ट्रलाई धेरै ठुलो देन दिएका छन्। यिनै सन्तहरू मध्ये स्वामी अभयानन्द पनि एक हुनुहुन्छ। उहाँको जन्मको बारेमा त कुरा भइहाल्यो। ल उहाँले चाहिँ यही नै यति नै खासै यति नै कुरा बताउन खोज्नुभयो। हजुरले एउटा लास्टमा भनेको कुरा एउटा बडा मलाई घत लागेको कुरा कि बुवा कि हजुरहरूको परम्परामा हजुरको परिवारमा यस्ता महान सन्त चाहिँ हुनुभयो, तर त्यसपछि त्यस्तो कोही देखिएन होइन। अहिलेसम्मको हजुरको यो पुस्ता, हजुरका त नातिहरू पनि भइसके, नाति नातिनाहरूको समयसम्म पनि आध्यात्मिकतामा रुचि भएको कतिको पाउनु त्यस्तो छैनन्। बरु हजुरमै अलिअलि रुचि रहेछ। मलाई पनि यो हेरिसकेपछि अनि के रहेछ त यो अब हुन यस्तो रहेछ भनेर मैले यो जोस्मनी सम्प्रदायको चाहिँ भारतमा जाँदाखेरि मैले धेरै ठाउँमा सोधेँ। त्यहाँका साधुहरूसँग जोसँग सङ्गत भयो, उनीहरूले नामै सुनेनन्। अनि भनेको अनि म गुजरातमा गएको ठाउँमा गुजरातमा एउटा साधुले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि धर्म विभिन्न आउँथे, तर के भनेदेखि त्यसको जब फलोवर्सहरू नभइसकेपछि त्यो धर्म मर्छ।
सायद यो धर्म पनि यसै भएको हुनुपर्छ भनेर उहाँले भनेपछि अनि मलाई पनि त्यो कुरा चाहिँ त्यही रहेछ कि त उसले अब किन नभए त इन्डियामा बसेर बनारसमा त्यत्रो बसेर म बनारसमै गएर पनि मैले त्यहाँ बनारसमा सोधेँ साधु सन्तहरूसँग यस्तो तिमीलाई सोधिएको छु भन्दाखेरि उनीहरूले पुरा गरे उहाँ बनारसमा बसेको दुर्गा कुण्ड हो क्यारे त्यहाँ नै सोद्धाखेरि पनि के पनि मैले चाहिँ पाएँ दुर्गा कुण्ड रहेछ दुर्गा कुण्ड भने जस्तो लाग्छ मलाई ठिक छ आज हामीले जोस् पनि सम्प्रदायको बारेमा पनि जान्ने अलिअलि अवसर पायौँ यो सम्प्रदायको बारेमा फेरि हामीले चर्चा गर्दा यसले हाम्रा दर्शकको माझमा नेपाली समाजमा जोस् पनि सम्प्रदायको बारेमा फेरि अझै एउटा चाहिँ चेतना बढेर जानेछ र हाम्रै देशका यस्ता मूर्धन्य व्यक्तित्वहरू पनि यो सम्प्रदायमा जानुभएको थियो भन्ने कुराले पनि हामीलाई गर्व पनि बोध हुन्छ र यो सम्प्रदायमा लागेकाहरूलाई पनि अझै गर्वको बोध हुनेछ र समग्रमा जोस् पनि सम्प्रदाय भनेको नेपालको सम्प्रदाय हो नेपालको माटोमा जन्मिएको सम्प्रदाय हो तसर्थ हामीले यो सम्प्रदायलाई जोगाइदिनु पनि पर्छ हैन किनभने यसमा एउटा बडा दिव्य अमृत तत्त्व छ भन्ने कुरा त त्यो कविताबाटै देखियो कष्ट छ कविता धेरै तर बुझ्नै गाह्रो थियो जो पाए मान्छेले बुझ्दैन म बुझ्न सक्दिनँ म त्यसको त्यो भाषाहरू म बुझ्न सक्दिनँ कोही चाहिँ बुझ्छु तर के नबुझेपछि त्यो ऊ नै नहुने के रस नै नपस्ने हजुर हो जस्तो मैले अघि चाहिँ एउटा दुईवटा कविताहरू पढ्दै थिएँ म त वाह वाह भनेको भनै भएँ त्यति धेरै अनाहत-नाहतका कुराहरू नाडीका कुराहरू चक्रका कुराहरू यस्तो गहिरो छ ठ्याक्कै यस्तै कविताहरू तपाईँको चाहिँ अस्ति भर्खर मैले गरेको अन्तर्वार्तामा एकजना स्वामीजीले चाहिँ वाचन गरेर गाएर सुनाउनु भएको हो मैले सुनेको थिएँ भनेपछि यो लेभलको कविता यो लेभलको उच्च अवस्थाको चाहिँ लेखन भनेको त धेरै परम्परामा छैन सामान्य चाहिँ तपाईँको चाहिँ त्यो सगुनका भजनहरू मात्रै छन् तर यो लेभलको निर्गुण भजन चाहिँ आउन बहुत गाह्रो पर्छ तसर्थ हामीले चाहिँ जोस् पनि सम्प्रदायलाई चाहिँ अझै उत्थान गर्न यो सम्प्रदायको कविताहरूलाई बाहिर लिएर आउन जरुरी छ बडा खुसी लाग्यो बुवा हजुरले चाहिँ हजुरको खानदानमा भएको यस्तो महान व्यक्तित्वको बारेमा चाहिँ जानकारी दिदिनु भयो एकदमै खुसी लागेको छ अन्तमा केही भन्न चाहन्छु हैन अब तपाईले पनि अब यो एक किसिमको यो लुकेर बसिराखेको हो यहाँ चाहिँ अब के भने कि स्वामी अभयानन्दको बारेमा कमैलाई मात्रै ज्ञान छ हैन त्यसकारण अब तपाईले आएर यो सबै चाहिँ गरिदिनु भयो त्यो अर्थ पनि बताइदिनु भयो दुई चारवटा मलाई त्यसले पनि म प्रभावित भएँ यसले अवश्य पनि रणवीर सिंहको बारेमा चाहिँ के भने हाइलाइट हुने नै छ र त्यसको अलावा म के भन्न चाहन्छु भनेदेखि मैले सोची पनि राखेको छु यी चाहिँ जुन उहाँहरूको चाहिँ भजनहरू छन् त्यसलाई चाहिँ क्यासेटकै रूपमा ल्याउँ त्यो चाहिँ मेरो ठुलो इच्छा छ सायद मलाई लाग्छ अब त्यो हुन्छ पनि होला भनेर तपाईँले जुन यो प्रचार प्रसार गरिदिनुहुन्छ रणवीर सिंहको बारेमा को थिए र के थिए होइन त्यसैले म भन्छु नि ए मिलिटेन्ट टर्न योगी हेर्नुहोस् एउटा चाहिँ सैनिकको मान्छे गएर योगी हुनु भन्ने कुरा यो चान्सले सक्ने होइन त्यसैले गर्दाखेरि यसको लागि तपाईँलाई पनि अब प्रचार प्रसार हुनेछ मेरो तर्फबाट के सहयोग गर्नुपर्छ म गर्न तयार छु यति भन्दै म तपाईँलाई पनि किन प्रचार प्रसार त तपाईँले गर्नुहुने हो मैले त भन्नेमा त्यसको लागि तपाईँलाई पनि धेरै धेरै अस्तिको हप्तादेखि नै हामीले जोस् पनि सम्प्रदायको बारेमा बोल्न सुरु गरिसक्यौँ फेरि एउटा चाहिँ नयाँ अङ्क यसरी आउँदाखेरि मान्छेलाई धेरै तपाईँ कहाँबाट मलाई भेट्नु नै ठुलो कुरा भन्नुभयो मलाई चाहिँ हाम्रो उसले साहेबले चाहिँ त्यो क्लिप मलाई पठाइदिनु भयो उहाँले पठाइदियो शुभ साहेबले त्यो क्लिप पठाइदिएपछि अनि मैले पनि हेरेँ मलाई त यो जोस् पनि परम्परा त मैले कहीँ पनि देखाएको छैन कहाँ आएछ भने मलाई पनि एउटा जिज्ञासा भएर अनि मैले चाहिँ तपाईँसँग कन्ट्याक्ट गरेको ठिक छ राम्रो भयो बहुत राम्रो साह्रै खुसी लाग्यो मेरो तर्फबाट पनि यहाँलाई धन्यवाद टाइम दिनुभयो यहाँको व्यस्तता बावजुद पनि अब म त के घरैमा बस्ने मान्छे हुँ तपाईँको कति व्यस्तता थियो होइन ठिक छ बुवा मेरो काम भनेकै यही लुकेर बसेका साधु सन्तलाई खोज्ने हो तसर्थ आजको समय साह्रै सही तरिकाले चाहिँ व्यतीत भयो धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि यहाँलाई धन्यवाद आइदिनु भयो हस् हुन्छ त कार्यक्रम यतिन्जेल हेरेर बसिदिनुभएका सम्पूर्ण मेरा प्रिय दर्शकहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ र जोस् पनि सम्प्रदायका साधु सन्तको बारेमा हजुरहरूलाई पनि अरू कोही ठाउँमा कुनै ठाउँमा हजुरले देख्नु भएको छ थाहा पाउनु भएको छ भने हामीलाई जानकारी दिनुहोला हामीले त्यहाँ गएर पनि फेरि खोज गर्ने अनुसन्धान गर्ने प्रयत्न गर्नेछौँ हवस् त हजुरको समयको लागि आगे चाहन्छु नमस्कार मेरो पनि मैले अघि नै यहाँलाई भनेको थिएँ कि रणवीर सिंहले आफ्नो चाहिँ गरेको चाहिँ जुन सम्पत्ति हो त्यो गुठीहरू नै राख्नलाई उनीहरूले खर्च गरेको भनेर जुन कुरा भनेको थिएँ यसको एउटा ज्वलन्त उदाहरण हो यो 1885 सालको राजा राजेन्द्रले यो चाहिँ जुन साधुहरूलाई भिक्षा दिनको लागि जग्गा किनेर गुठी राखेको
यो लालमोहर गरिदिएको राजा राजेन्द्रको टाइमको हो। यसमा चाहिँ रणवीर सिंहले चाहिँ कति पैसा चाहिँ खर्च गरेर जग्गा किनेर गुठी राखेको भन्ने बेहोरा उल्लेख भएको चाहिँ यसमा चाहिँ छ। त्यसैले उनले आफ्नो सम्पत्ति सबै अरूको शिलापत्र ताम्रपत्रहरू पनि छन्, लालमोहर पनि होलान्, अरू गुठीहरूको पनि। तर म कहाँ चाहिँ यो लालमोहर भयो 1885 को। होइन, यो चाहिँ पेन्टिङ हो। हजुर, यो पेन्टिङ चाहिँ के भनेदेखि हाम्रो के कर्मचारी जुन अहिले चाहिँ उपकुलपति हुनुहुन्छ नि, उहाँले बनाएको हो। यो उहाँ चाहिँ बडा काजी हुनुभयो, बडा काजी अमरसिंह थापा। उहाँ चाहिँ गणेश कुमारी, जङ्गबहादुरकी आमा, जङ्गबहादुरकी आमा गणेश कुमारी हो। यो चाहिँ मेरो जिजु बदेको चाहिँ मतलब के भनेदेखि रणवीर सिंहको माइलो छोराको कान्छी श्रीमती। यी चाहिँ मेरा बाजे हुन्। माधवर सिंह अब भनौँ न, अब रणवीर सिंहका माइला दाजुका छोरा हुन्। रणवीर सिंहका के अरे रणवीर सिंहका भतिजा। पठान ड्रेसमा लाहोरमा बस्दाखेरिको हो त्यो। यो भगवती चाहिँ भीमसेन थापाले यसको चाहिँ सानो बदला सधैँ खल्तीमा हालेर हिँड्थे। बुझ्नु भएन? यो चाहिँ यो भगवती अहिले चाहिँ के भनेदेखि चोरी भएर अहिले म्युजियममा राखिएको छ। र यो भगवतीमा यस्तो शक्ति छ अरे कि त्यहाँ म्युजियममा एउटा चाहिँ यो बुद्धिस्ट कुन तान्त्रिकले आइसकेपछि यो त्यहाँ छोपिराखेको थियो अरे, खोलेर हेरेको अरे। बुझ्नु भएन? खोलेर हेर्दाखेरि भगवती हाँसेको देख्यो अरे उसले। अनि भनेपछि ल उसले तुरुन्तै चाहिँ यो छोपेर राख्नु भनेर त्यो म्युजियममा अहिलेसम्म पनि यहाँ छाउनीमा छोपेर राखेको छ। अनि यसैको चाहिँ यो मूर्ति चाहिँ गोर्खामा छ, गोर्खामा थियो। अनि यो मूर्ति चाहिँ भीमसेन थापाले यहाँ ल्याएर मन्दिरमा चाहिँ राख्न खोजेका, मन्दिर बनाएर राख्न खोजेका रहेछन्। त्यसपछि आमाले चाहिँ विरोध गरिछन्। अनि आमाले विरोध गरे, तपाईँ यो मूर्ति लगेर काठमाडौँ राख्छस् भने म अब खान्न केही पनि खान, म त्यसै गर्छु भनेर भनेपछि उनले ल्याउने आँट गरेनन्। अनि सपनामा भीमसेन थापालाई के भयो अरे भनेदेखि तैँले एउटा यस्तै खालको मूर्ति सानो चाहिँ तेरो खल्तीमा हालेर हिँड्नु, त्यो हिँड्नु चाहिँ तँसँग हुन्जेसम्म तँलाई कुनै अनिष्ट चाहिँ लाग्ने छैन भनेर भनेको थियो अरे। हिँड्थे अरे पनि। जब सेकेन्ड टाइममा चाहिँ उनलाई चाहिँ यहाँ ट्रायल हुने भयो, दोस्रो चाहिँ ट्रायल गर्ने बेलामा आउँदाखेरि त्यो गोर्खामै बिर्सिएछन् है। त्यस कारण त्यो गोर्खामा बिर्सिएपछि त्यो मूर्ति अहिले पनि छ, त्यो गोर्खामा अहिले पनि छ। त्यसले गर्दाखेरि अनि चाहिँ उनलाई चाहिँ के भनेदेखि यहाँ आएर त्यो अवस्था चाहिँ गयो। त्यस कारण भगवतीले भनेको थियो जबसम्म तैँले लिएर हिँड्छौ तँलाई कुनै अनिष्ट हुने छैन भनेर भनेको थियो। अब त्यो अनिष्ट हुने लेख्या रहेछ, त्यो आएर चाहिँ अनि चाहिँ के भनेदेखि छोडेर आएपछि यहाँ चाहिँ यस्तो भयो। त्यसको सानो मूर्ति छ, त्यो गोर्खामै छ, पूजा गरिने गरेको छ। कहाँबाट ल्याउनु भयो त हजुरले अहिले? यो चाहिँ यहाँ छाउनीमा म्युजियममा त्यहाँ चोरी भइसकेपछि त्यहाँ ल्याएर राखेको थियो, छैन अहिलेसम्म। अनि मैले त्यहाँ गएर चाहिँ अनि एकचोटि चाहिँ यो दसैँको बेलामा ल्याउनु त भनेर एकचोटि पूजा गरौँ भनेर पूजा गर्ने जानेको गएको थिएँ। अनि त्यही बेलामा मैले खिचेको। अनि त्यहाँ म्युजियमको मान्छेले बताएको मलाई, त्यो लामाले चाहिँ त्यो एउटा उसले चाहिँ तान्त्रिक जस्तो मान्छे थियो, उसले ल्याएर त्यो हो यो त शक्ति प्राप्त भएपछि यसलाई छोपेर राख्ने हाल्नु भनेर छोपेर राख्या। हामी त हाँसेको होला, हामीले देखेको भन्दै थियौँ उनले। यहाँ चाहिँ के भनेदेखि बागदरबारको सिन छ। त्यसपछि भीम भक्तेश्वर भीमसेन थापाले चाहिँ स्थापना गरेको मन्दिर छ र धरारो, पुरानो धरारो जहाँ चाहिँ बरन्डा छैन, त्यो चाहिँ एउटा चाहिँ के भनेदेखि सिम्बलको लागि त्यो राखिएको छ। र यो चाहिँ पोखरी हो, झन् भीमसेन थापाको बागदरबारभित्र यो पोखरी थियो। यो काजी नारायण सिंह थापा जसले चाहिँ काङ्गडामा चाहिँ काङ्गडाको युद्धमा परेका हुन्, भीमसेन थापाको माइलो भाइ है। यी कान्छा भाइ। यो पेन्टिङ छाउनीमा छ। यो रणवीर सिंह कुकुर पनि लिएर चाहिँ हिँड्ने चलन थियो। हुन त भीमसेन थापाको पनि त्यस्तो कुकुरको फोटोहरू पाइन्छ हो। त्यसपछिबाट आएर यो चाहिँ पेन्टिङ हो, रणवीर सिंह थापा 29 वर्षको उमेरमा। यो चाहिँ 3टा भाषामा लेखिएको छ, माथि फारसी, त्यसपछि नेपाली, त्यसपछि यहाँ अरू। यो चाहिँ के भनेदेखि त्यो बेलामा चाहिँ यो पेन्टिङ कसले गर्थे अरे भने गढवालबाट आएर गर्थे अरे। तस्बिर खिचाया गया है,
हेर्नुहोस् है, तस्बिर बनाया गया है होइन, यहाँको भाषामा त्यसो गरी राखेको छ, तस्बिर खिचाया गया है। त्यो चाहिँ गढवालहरू आएर चाहिँ, किन त्यो नेपालको पार्ट थियो होइन, त्यसैले त्यो बेलामा आएर चाहिँ त्यो तिनवटा भाषा थियो, माथिको चाहिँ छोप्यो, त्यो माथि फारसी भाषा भन्छन्, उर्दू भाषा, अनि त्यसपछि नेपालीमा भए पनि त्यो चाहिँ के भनेदेखि नेपालीको होइन कि तस्बिर त खिचाया गया भए होइन नि, तस्बिर त बनाउने हो, फोटो भए खिचाउने हो। तर यहाँ लेखा अनि इङ्ग्लिसमा पनि छ, दिस पोर्ट्रेट अफ रणवीर सिंह थापा ड्रन बाई हिज ओन अर्डर एट द एज अफ चाहिँ के 29 भनेर त्यो चाहिँ उसमा नै छ। ल हेर्नुहोस् न, यहाँ टिका चाहिँ उहाँको ठ्याक्क ऊर्ध्वपुण्ड टिका देखिन्छ क्या निधारमा होइन, यो चाहिँ मलाई बडा रोचक लाग्यो क्या। त्यो उमेरमा पनि टिका लाउनु हुँदो रहेछ क्या उहाँले बकाइदा। यो चाहिँ हुजुर सिंहको हो, हुजुर सिंहको यो फोटो चाहिँ हुजुर सिंहको फोटो कसैसँग पनि थिएन। केशर लाइब्रेरीमा चाहिँ केशर शमशेरले ब्ल्याक एन्ड व्हाइटमा थियो, त्यसमा चाहिँ पछाडि चाहिँ के भने हुजुर सिंह थापाको फोटो भनेर लेख्दै राखेको रहेछ। अनि त्यही फोटो लिएर आएर चाहिँ मैले चाहिँ यो चाहिँ ऊ बनाउन लागेका हुँ। धन्न हुजुर सिंहको चाहिँ यति रह्यो है। अब अहिले त सालिक बनिसकेको छ, यहाँ यो थापाहरूको फोटो चाहियो भने अरूसँग छैन। अनि सबैले चाहिँ यतैबाट आउँदैन। आर्मीलाई पनि अस्ति सबै फोटो लगेका थिए आर्मीले पनि, उनीहरूसँग पनि छैन अरे भनेर मैले लग त भनेर अनि मैले दिएको। ठिक छ, यो विश्वरूपको चाहिँ फोटो यहाँ ऊ एकातिर रणवीर सिंह छ, यो उतापट्टि रणवीर सिंहको चित्र छ। रणवीर सिंहको जेठा छोरा शेर विक्रमको छिटो, यो चाहिँ महाभारतको अर्जुन। त्यहाँ लेखिया छ, तल त्यो दोहा पनि छ, ऊ यहाँ सानो अक्षर छ नि, यो दोहा पनि छ त्यहाँ। अनि त्यो यति फाइन छ कि त्यो हेर्न, त्यो सब नाम छ त्यहाँ, त्यो देउताहरूको सबैको नाम छ त्यहाँ। यो चाहिँ चित्रको चाहिँ फोटो खिच्नु भएको हजुरले? यो चाहिँ मैले त्यहाँ गएर आर्मीसँग, त्यो त भित्रको उसमा थियो, अनि त्यो पनि आर्मीसँग दुईचोटि चाहिँ पर्मिसन लिएर खिचेको हो। The Secrets of Life with Subhas Agam.